Okay, got it. Okay. Sampurna namaskar. September 25 World World Pharmacy Day को दिन होना गई रहेगा। सुनसिक कॉमन फोरम एपिसोड 5 में मैं ग्रीनसन शर्मा 18 कार्य समिति को सचिव यहाँ सबैलाई यो कार्यक्रम में स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो माझ आउनु भएको हाम्रो गेस्ट स्पीकर हु इज अल्सो द जीएम अफ नेपाली औषधि लिमिटेड मिस्टर मोहम्मद साफीउल्लाह सर लाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आजको यो प्रोग्रामको अध्यक्षता गरिदिन 18 कार्य समितिको अध्यक्ष श्री दीर्घराज जोशीज्यूसँग अनुरोध गर्छु। धन्यवाद। र उहाँको अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज सेप्टेम्बर 25 वर्ल्ड फार्मेसी डे। फार्मेसिस आर द वन हु डिजाइन एन्ड डेभलप द मेडिसिन एगेन्स्ट डिजिज, one who deliver the medicine to provide treatment to patients, one who acts as a medical juror to confirm the quality healthcare, especially by offering the quality medication lawfully, one who provide education to all GPs, to all nurses, and all medical professional about the use of drug and their profile, and one who provide public health education through counseling and seminars. They all are the pharmacists. Happy World Pharmacist Day. र फार्मेसी विज्ञान जस्तै म यसको थोरै डिस्क्रिप्सन दिन गइरहेको छु। फार्मेसी विज्ञान सुश्रुत संहिता, चरक संहिता, सुमेरियन क्ले ट्याब्लेट, डि मेटेरिया मेडिका, इभर्स प्यापिरस, हिपोक्रेस हुँदै अहिले हामी जिन थेरापी, टार्गेटेड ड्रग डेलिभरीको लेभलमा आएका छौँ र यो छलाङ पक्कै पनि अविस्मरणीय र अकल्पनीय छ। त आउँदा दिनमा पनि यस्ता छलाङहरू अविस्मरणीय र अकल्पनीय हुनेछन् भन्ने हाम्रो आशा रहेको छ। र नेपालको कन्टेक्स्टमा पनि फार्मेसीको सुरुवात भनेको अंशु वर्माजीको पालादेखि भएको देखिन्छ। उनले त्यस बेलामा चाहिँ आयुर्वेदिक हस्पिटल बनाएका थिए। त्यसै गरी प्रताप मल्लले दरबार आयुर्वेदिक औषधिको प्रोडक्सन युनिटको स्थापना गरेका थिए। त्यसै गरी नेपालमा सुगौली सन्धिपछि 1816 AD मोडर्न एलोपेथिक मेडिसिनहरूको इन्ट्रोडक्सन गरिएको थियो। त्यस्तै गरी एलोपेथिक मेडिसिनको उत्पादनको लागि रोयल ड्रग रिसर्च ल्याबको स्थापना गरिएको थियो, डिडिएको स्थापना 1979 र डिप्लोमा इन फार्मेसीको पढाइ फर्स्टमा आइओएम ट्युमा 1972 गरिएको थियो। बी फार्म चाहिँ काठमाडौँ युनिभर्सिटीमा फर्स्टमा गरिएको थियो 1994। त्यसै गरी ट्युमा 2001 पोखरा युनिभर्सिटीमा 2001 र पूर्वाञ्चलमा 2007 गरिएको थियो। यसै गरी यो कार्यक्रमको बारेमा केही भनाइ राखिदिन म क्षेत्र नम्बर 3 उपाध्यक्ष श्री सौगात शिवाकोटीज्यूसँग अनुरोध गर्दछु। हजुरको माइक अफ छ। हजुर सम्पूर्णमा नमस्कार। फेसबुक लाइभ हेरिराख्नु भएको तथा जुममा जोडिनु भएको साथसाथै आजको हाम्रो चिफ गेस्टलाई म एकदम हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै सबै फार्मेसिस्ट तथा नन फार्मेसिस्ट जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई वर्ल्ड फार्मेसिस्ट डेको एकदमै शुभकामना दिन चाहन्छु। यो दिन आज आफैमा एउटा महत्त्वपूर्ण दिन हो। यो हाम्रो यो चाहिँ अहिलेको 11 वर्ल्ड फार्मेसिस्ट डे हुन गएको छ र पहिलोचोटि चाहिँ 2009 इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन काउन्सिलले चाहिँ इस्तानबुलमा चाहिँ 25 सेप्टेम्बरलाई चाहिँ वर्ल्ड फार्मेसिस्ट डे बनाउने भनेर त्यो त्यहाँबाट 2009 सुरु हुँदै आएको हो र अहिले हामी 11th ईयरमा छौँ र यो 25 सेप्टेम्बर भनेको चाहिँ त्यो इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन नै फर्म भएको हो 1912 AD। सो यसको आफ्नै एउटा हिस्ट्री छ। त्यसै गरी यो पल्टको फार्मेसिस्ट डे को मूल नारा चाहिँ फार्मेसी अलवेज ट्रस्टेड फर युर हेल्थ भनेर रहेको छ। यो चाहिँ योपल्ट चाहिँ एकदमै फार्मेसी प्रोफेसनमा चाहिँ कति लाइक ट्रस्ट अथवा विश्वासको भूमिका कति हुन्छ मेडिकल ओभरअल मेडिकल एस्पेक्टमा भन्ने कुरालाई चाहिँ योपल्टको 2021 थिमले कभर गर्न गएको छ। र साँच्चै भन्नुपर्दाखेरि विश्वास भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ मेडिकल फिल्डमा।
र विश्वास भनेको समाजको एउटा आधार हो जुन चाहिँ सामाजिक स्वास्थ्य दायित्वको पनि मूलभूत पक्ष हो र स्वास्थ्य क्षेत्रमा सबैलाई विश्वस्त पार्नका लागि फार्मासिस्टको अहम भूमिका रहन्छ जस्तो मलाई लाग्छ। विश्व फार्मासिस्ट दिवसको मूल नारा पनि स्वास्थ्यमा सबैको विश्वासता भएकोले फार्मासिस्टहरूले समाजमा औषधिको पहुँच, त्यसको प्रयोग, त्यसको दुरुपयोग, दीर्घकालीन असर अनि मूलत औषधिको मापदण्ड, गुणस्तर र प्रभावकारिता जस्ता इम्पोर्टेन्ट कुराहरूमा आफ्नो दक्षतालाई दर्शाए काम गर्ने हो भने सायद विश्व फार्मासिस्ट दिवसको मूल नाराले चाहिँ निचोडमा पुग्ने थियो। र अनि राज्यको एउटा ठुलो भार जुन चाहिँ स्वास्थ्य क्षेत्र र यसमा यसका चुनौतीहरू छन् ती फार्मासिस्टहरूले सहज स्वीकार गरी आगामी दिनमा चाहिँ स्वास्थ्य क्षेत्रलाई सबल र सुदृढ बनाउने हो भने पक्कै पनि समाजमा फार्मासिस्टको उच्चतम मूल्याङ्कन रहनेछ। र विश्व फार्मासिस्ट दिवसले समस्त फार्मासिस्टहरूलाई एउटा एकीबद्धता बनाउने र एउटा ऊर्जा थप्ने काम गरेको हुनाले चाहिँ यो दिन चाहिँ एउटा सबै फार्मासिस्टहरूको लागि एकदम इम्पोर्टेन्ट दिन पनि रहेको छ। र सोल्सिकले पनि अब वर्ल्ड फार्मासिस्ट डेलाई सेलिब्रेट गर्दै धेरै वर्षदेखि 25 सेप्टेम्बरमा चाहिँ प्रोग्रामहरू अर्गनाइज गरिरहेको छ। र यसै क्रममा यस वर्ष चाहिँ हामीले कनेक्टिङ द ग्लोरियस हिस्ट्री अफ नेपाल औषधि लिमिटेड टु द प्रेजेन्ट एक्टिभिटिज टाइटलमा चाहिँ हाम्रो आज आदरणीय स्पिकर हुनुहुन्छ मोहम्मद सफिउल्लाज्यू, उहाँ चाहिँ जेनरल म्यानेजर पनि हुनुहुन्छ नेपाल औषधि लिमिटेडको, र हामी सम्पूर्णलाई नेपाल औषधि लिमिटेडको एउटा अहम भूमिका सम्पूर्णलाई थाहा छँदैछ। र त्यसै गरी सरकारी स्वामित्वको कम्पनी जुन चाहिँ नेपालमा एसेन्सियल ड्रग्सहरू र भेरियस लाइक वाइड रेन्ज अफ ड्रग्सहरू चाहिँ 2029 इस्टाब्लिस भएदेखि नै बनिरहेको छ र हाम्रो देशको स्वास्थ्य क्षेत्रमा ठुलो योगदान रहेको छ। र एसेन्सियल ड्रगहरूलाई चाहिँ सस्तो मूल्यमा र हाई क्वालिटीमा डेलिभर गर्ने भनेर सरकारले एउटा जुन स्वामित्वमा नेपाल सरकार नेपाल औषधि लिमिटेड स्थापना भएको छ र त्यो पूर्ण सञ्चालनमा आइसकेको कारणले चाहिँ आगामी दिनमा के कसरी कामहरू गरिँदैछ र विगतका कमी कमजोरीहरूबाट के कुराहरू सिकिँदैछ र साथसाथै नेपाल तथा देश विदेशमा भइरहेका अथवा काम गरिरहेका अथवा पढिरहेका फार्मासिस्टहरूलाई चाहिँ पछिका दिनमा चाहिँ कनेक्ट गर्नलाई एउटा एकै ठाउँमा लिएर आउनको लागि के कस्तो आह्वानहरू गर्न सकिन्छ जस्ता कुराहरूलाई चाहिँ लिएर आजको यो कार्यक्रमको औचित्य रहनेछ। र म फेरि पनि आदरणीय सर मोहम्मद सफिउल्लाज्यूलाई फेरि पनि स्वागत गर्दै ग्रिनसनज्यूलाई चाहिँ फर्दर प्रोग्राम प्रोसिड गर्नको लागि आग्रह गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद सौगात शिवाकोटीज्यू। Talking about the speaker, Mr. Mohammad Safiullah is the general manager of Nepali Aushadhi Limited. He is the pharmaceutical professional with 20 years of progressive experience in domestic and multinational pharmaceutical corporates. Moreover, he is also functioning as a general manager in Elder Universal Pharmaceutical Nepal, county manager for Orion Pharmaceutical Bangladesh, and product manager in ACI Pharmaceuticals. He has sound experience and knowledge in pharma industries, overall operation, quality management, that is QA and QC, WHO CGMP, ISO 9001, and drug regulatory affairs. He has also a strong background in pharmaceutical business, pharmaceutical sales and marketing, planning, budgeting, execution, and monitoring. He has a passion for improving the health status of people through proper management of pharmaceutical and medical service. Now I would like to give a mic to speaker himself, Mr. Mohammad Safiullah sir. Sir, please. Puna ek chuti ma namaste gare sabailai. Swagat dekhi rahechu hamro prakash ji pani hununcha ra nun अनुहार त पहिलेदेखि छँदै हुनुहुन्छ। दीर्घजीलाई विशेष धन्यवाद दिन्छु र ग्रिन्स हाम्रो साथी अहिले मेरो बारेमा धेरै तारिफ गर्नुभयो, तारिफको लागि म धन्यवाद भन्दिनँ। मलाई लाग्छ केही कुरा मेरो विषयमा जान्नुभएको छ र त्यो विषयमा तपाईँले भन्नुभयो, अवश्य पनि म आभारी हुन्छु। उहाँले जब यो प्रोग्रामको बारेमा भन्नुभयो म साह्रै खुसी थिएँ।
किन थिएँ भने मैले आफ्नो क्यारियरको 10 वर्ष बाहिर बिताएको हुनाले बाहिरको जुन एक्सपोजर छ एउटा प्रोफेसनल यो रियलिटी बेसमा हो। दीर्घजी कति भयो त्यहाँ कोरियामा बस्नुभएको? 6 वर्ष 5.5 वर्ष भयो सर। ओके इट्स वेल वेल 3 वर्ष काटिने बित्तिकै हामीले कुनै न कुनै देशको त्यहाँको परिवेश त्यहाँको फेसन धेरै विषय हामी सिक्छौँ र त्यसपछि हामी आउँदाखेरि मलाई लाग्छ तपाईँ जब नेपाल आउनुहुन्छ तपाईँसँग अगाडि धेरै समस्याहरू देखिन अवस्था हुन सक्छन् देखिन्छ होला तपाईँ फ्रस्ट्रेसन हुन जाने अवस्था पनि आउन सक्छ किनभने त्यहाँको टेक्नोलोजी त्यहाँको सोच यहाँको सोच जब तपाईँ ढाल्न खोज्नुहुन्छ मान्छेले तपाईँलाई ट्रस्ट गर्दैन। मैले फिल गरेको अनुभव सेयर गरे पहिला म विषयवस्तुमा अवश्य जान्छु जब तपाईँले कुनै कुरा फार्मास्युटिकल विषयमा बोल्न सुरु गर्नुहुन्छ मान्छेले त्यसलाई मजाक उडाउँछन् बुझ्दैनन् किनभने तपाईँको सोच त्यहाँबाट जुन लिएर आउनुहुन्छ नेपालको सोच एटलिस्ट बङ्गलादेश र यहाँको सोच त मैले 10 वर्ष 1900 2005 भनेपछि अहिले 20 वर्ष 20 वर्षमा हामीले त्यहाँ गरेको काम अझ नेपालमा फार्मास्युटिकलमा मैले नै गर्न सकेको छैन मैले नै गरेन त्यो रिजर्भमा राखेको छु भनेपछि पक्कै पनि कोरिया योभन्दा मेडिकल फिल्डमा धेरै अगाडि छ टेक्नोलोजीमा। जब तपाईँ त्यहाँबाट यहाँ आउनुहुन्छ अवश्य पनि यो विषयहरू अरूको लागि सपना जस्तो हुन्छन् र तपाईँलाई ट्रस्ट गर्दैन। यो समस्या एउटा हाम्रो किन हुन्छ भने बुझाइको फरक हो। जस्तै म यो विषयवस्तुमा जानुभन्दा अझ थोरै अगाडि 2-4 वटा कोटेसन मैले तपाईँलाई जस्तै म सेयर गर्दैछु हाम्रो हामीले सुन्दै आएका नर नारी एउटा रथका 2 पाङ्खा सबैले सुनेका छौँ है। त्यसपछि यस्तै यो त मेरो दाहिने हातको खेल हो एकदम प्रचलित उखान इङ्ग्लिसमा एउटा कोटेसन के छ नि ज्याक अफ अल मास्टर अफ नन त्यस्तै नेपाल जल स्रोतका धनी हुन् भने यस्ता यस्ता उखानहरू यो 4 उखान मैले तपाईँलाई टुक्का भनौँ अथवा कोटेसन भनौँ मलाई लाग्छ योसँग असहमत हामी छौँ। यदि मैले भने एउटा यसमा नमिल्ने एउटा रहेछ भने पक्कै पनि हामी अलिकति ख्याल गऱ्यौँ भने हेरौँ त यो कुरा म स्लाइड सेयर गरौँ हुन्छ सर। अब देखियो देखिन्छ देखिन्छ सर देखिरहेछ ठिक छ होइन ठिक छ सर। ओके अब हामी जस्तै अब हामीले बुझ्दाखेरि अहिलेसम्म त्यही बुझेछौँ नि यो चलिआएको उखान हो सत्यता हो वास्तविकता हो हामीले अहिलेसम्म बुझेका यही हुन् तर वास्तवमा मलाई सोध्नुहुन्छ भने कुनै पनि ठिक छैन यो सोचको विषय हो। किन ठिक छैन भने अब म एउटा सानो इक्जाम्पल दिउँ नरनारी एउटा रथका 2 पाङ्ग्रा हुन् रथमा अब जुन बेलामा यो भनिएको थियो डिजाइन गरिएको थियो यो कोटेसन त्यो बेलामा रथमा 2 पाङ्ग्रा थियो होला अथवा त्यो 4 पाङ्ग्रा थियो होला तर त्यो पाङ्ग्राको साइज के हामीले ख्याल गऱ्यौँ 2 पाङ्ग्रामध्ये एउटा भएन भने चल्दैन हामीले भन्यौँ तर 2 पाङ्ग्रा लगाइदिउँ एउटा सानो छ एउटा ठुलो छ चल्छ पक्कै पनि चल्दैन। त्यस्तै अब एउटा अर्को उखान जुन यहाँ मैले देखिरहेको छु यो मेरो दाहिने हातको खेल हो राइट ह्यान्ड युज गर्नेलाई त ठिकै छ जो लेफ्टिस्ट छ उसको लागि त यो कोटेसन पक्कै पनि होइन। त्यस्तै ज्याक अफ अल मास्टर अफ नन हामीले विश्वास गरेका बुझेका कुरा हुन् तर वास्तविकता के हो भने अहिले मैले अलिकति यसमा थप आफैले के गर्न पाएँ भने ज्याक अफ अल मास्टर अफ वान एउटामा चाहिँ हाम्रो विज्ञता हुनै पर्छ जान्न फेरि एउटा सर्टेन लेभलसम्म यो कोटेसन ठिक थियो तर योभन्दा माथि उठ्न चाहनुहुन्छ भने पक्कै पनि यो कोटेसनहरूको भरमा हामीले मानसिकता लिएर हामीले सोच राखेर सीमित सोचमा हामी पक्कै पनि कुनै पनि प्रोफेसनलाई अगाडि बढाउन सक्दैनौँ आफ्नो क्यारियरलाई पनि अगाडि बढाउन सक्ने स्थिति चाहिँ देखिँदैन। त्यसैले मलाई के लाग्छ भने हामीले सबभन्दा जरुरी अहिले जुन एउटा युथ जेनेरेसनमा गर्नुपर्ने जुन छ त्यो हो सोच फेर्ने हामी अलिकति अप्टिमिस्टिक हुनुपर्छ। अस्ति मलेसियामा एउटा प्रोग्राममा गएको थिएँ एउटा पाकिस्तानीले राखेको उसको प्रस्तुतिमा एउटा शब्द थियो हामी यस साउथ एसियन रिजनकाले कि सपना मात्र देख्छौँ कि सपनै देख्दैनौँ
एक हदसम्म नेपाली परिवेशमा पनि हेर्दाखेरि मैले त्यो सही हो जस्तो लाग्यो. अब यी विषय त्यही भएर मैले भने अब कोरियादेखि तपाईँ यहाँ नेपाल फर्किने बेलामा अवश्य पनि अलिकति वेदनाका विषयहरू आउन सक्छन्, त्यसैले त्यसलाई ऊ नगरौँ, दुःखका उसमा चाहिँ नगरौँ, यसलाई पोजिटिभ लिनुहोला र भोलिका दिनमा राम्रो होस्. अब म थोरै विषयवस्तुतिर जान्छु. सबभन्दा पहिला त पुनः एकचोटि म स्वागत गर्छु तपाईँहरूलाई र धन्यवाद पनि दिन्छु मलाई यहाँ तपाईँ समक्ष सेयर. म कुनै विज्ञता भन्दा पनि आफ्नो अनुभव छ, तपाईँहरू बाहिर बसेको, म पनि बाहिर बसेको, र नेपालमा भएका साथीहरू पनि धेरै हुनुहुन्छन् जो एक्सपर्ट हुनुहुन्छ आफ्नो फिल्डमा, एक्सपोजर लिएर आउनुभएको छ, दीर्घ दीर्घसँग आबद्ध भएको पनि देखिरहेको छु. यहाँ साथीहरूको पनि म अलिअलि फलो गरिरहेको छु, देख्छु. अब यी विषयहरूमा हामीले कुरा गर्दै जाँदाखेरि केही विषयहरू छन् र पक्कै पनि हामी त्यसमा छलफल गर्न कोसिस गर्छौँ, यसमा हामीले बोल्ने कोसिस गर्छौँ. अब आज फार्मास्युटिकल विषयमा एउटा जुन टक सबभन्दा पहिला इन्ट्रोडक्टिभ दिनुभयो, म बिहान पनि एउटा प्रोग्राम दुईवटा प्रोग्राममा हामी यो विषयमा मैले अलिअलि सेयर गरेँ, फर्मा आउटलुक 2030 फ्रम इभोल्युसन टु रिभोल्युसन. मलाई अलि स्क्रिन गरिदिनु न है, फुल स्क्रिन, फुल स्क्रिन भयो, ठिक छ? हजुर ठिक छ सर. ओके, अब फर्मा आउटलुक 2030 हामी कहाँ जाने भन्ने कुरा छ. अब भर्खर भन्ने थिएँ कोरियाबाट तपाईँ 5 वर्ष आउँदाखेरि त 20 वर्ष पछाडि हामी छौँ भने 30 वर्ष अगाडिका कुरा हामी गर्दाखेरि नेपालको परिवेशमा जुक्तिसङ्गत नहोला, र पनि हामीले के नसिक्ने त सिक्नुपर्छ, धारणा लिनुपर्छ. अलिअलि चेन्जहरू आउँछन् त्यसलाई हामीले हामीले अवश्य पनि चेन्ज गर्दै लानुपर्ने स्थिति चाहिँ देखिन्छ. त्यसैले यो विषयमा जाँदाखेरि सबभन्दा चेन्ज भनेको मैले नोट गरेको के देख्छु भने रिसर्चसँग आबद्ध भएकोले म अलि डिप नै यो विषयलाई बुझ्छु. जस्तै लुडुजिया हाइसोबिफोलिया अल्बिनोमाइसमा मैले गरेको 4-5 वटा रिसर्चहरू, जस्तै एन्टिडायरियल, एन्टिडायबेटिक, यी विषयहरूमा कुरा गरेँ भने एउटा विषय म पढ्दै जाँदाखेरि सम्झे के सम्झिन मन लाग्यो भने जुन बेलामा यो फार्मास्युटिकल डोजेज फर्महरूको डेभलपमेन्ट एन्सेन्टमा हामीले हेर्दाखेरि काढा बनाएर आयुर्वेदमा निमको काढा बनाएर खाने जुन सिस्टम थियो आखिरमा काम त्यही गर्थ्यो. हामीले मोडिफाई के गर्यौँ, चेन्ज, टेस्ट एक्सेप्टेबल थिएन र त्यो पाउडरलाई पिठोको रूपमा बनाएर हामीले ट्याब्लेट फर्ममा ढालिदियौँ, गोली बनाउँथ्यौँ, गोलो गोलो गोली. त्यो पनि इनोभेसन नै थियो, त्यो पनि रिभोल्युसन नै हो. आज फिलिप्सले माइक्रो इलेक्ट्रोनिक्स क्याप्सुल निकालेको छ, जुन क्याप्सुललाई तपाईँ खानुभयो र कुन बेलामा डिजायरेबल एक्सन चाहियो त्यो बेलामा रिमोट थिच्यो, ब्लास्ट हुन्छ र एक्टिभिटिजमा जान्छन् अथवा त्यहाँ भएका पोरहरू खुल्छ र एक्सनमा जान्छन् भने यी रिभोल्युसन र इभोल्युसनका कुरा गर्दै जाँदाखेरि 2-4 वटा कुराहरू छन् जुन म सेयर गर्न चाहन्छु. त्यसपछि म फेरि गइहाल्छु आफ्नो तपाईँले चाहेको तपाईँको इन्ट्रेस्टको विषयमा. पहिलाको कन्सेप्टमा हामीले फार्मास्युटिकल बिङ अ फार्मासिस्ट, अब फार्मासिस्टको लोगो मात्र लगाएर हामी जानुपर्ने स्थिति देखिँदैन, क्रिएटिभ फार्मासिस्ट, कम्पिटेन्ट र कम्पिटेन्सी दुइटै, कमिटमेन्ट र कम्पिटेन्सी दुइटै विषयमा हामी अगाडि बुझ्नुपर्ने छ. किनभने पास्ट र फ्युचरको यहाँ हेर्नुहोस् त, जस्तै अब पहिला हामीले युनिक एउटा व्हाइट पाउडर डिजाइन गर्दैमा औषधि हुन्थ्यो भने अहिले त्यो छैन, प्रेडिक्टेबल थेरापेटिक एक्सन नभइकन हामीले त्यसलाई एक्सेप्टेबल गर्ने एक्सेप्ट गर्ने स्थितिमा हामी पुग्न सक्ने मानसिकतामा छैनौँ. त्यस्तै सेफ्टीका इस्यु हामी उठायौँ, सेफ्टी र इफिकेसीका, तर अहिले कस्ट इफेक्टिभनेस पनि छ कि छैन भन्ने कुरा कम्पेरिटिभ कस्टमा हामीले हेरिरहेका छौँ, गभर्मेन्टको पोलिसीमै आइसकेका विषयहरू छन्। एभाइलेबल पहिलाको अवस्थामा बेटर एभाइलेबिलिटी छ कि छैन अल्टरनेटिभमा, अब 2-4 वटा कुरा यहाँ मैले देखेको के छ भने रिसर्चमा तपाईँहरू अगाडि हुनुहुन्छ, पक्कै पनि अपडेटेड हुनुहुन्छ, तैपनि मैले बुझेको अब एस्पिरिनकै कुरा लिनुभयो भने सुरुमा आउँदा एन्टी इन्फ्लामेटरी ड्रगको रूपमा एस्टाब्लिस भयो, त्यसपछि कार्डिया भास्कुलरमा पस्यो, अहिले आएर 2-4 वटा धेरै डक्टर त होइन 2-4 वटा डक्टरले लेख्न सुरु गर्नुभएको छ इन्फर्टिलिटीमा एस्पिरिन. अहिले नयाँ एउटा रिसर्च, यो पब्लिकेसन त पुरानै हो तर चलन चल्तीमा आउन लागेको के भने भिब्रियो कोलेरामा पनि एस्पिरिनको रोल एकदम इफेक्टिभ छ भन्ने कुरा चाहिँ उठिसकेको छ भने पहिलाका मोलिकुलहरूलाई हामीले नयाँ सेफ्टीका साथ नयाँ इन्डिकेसन, जस्तै मेट्रोनिडाजोल पोस्ट अपरेटिभ पेन म्यानेजमेन्टमा एकदम धेरै युज भएको पाइन्छ अहिले भने एउटा फार्मासिस्टको नाताले हामी अप्टिमिस्टिक हुनुपर्ने देखिन्छ
ट्रान्सफर्मेसन सँगसँगै हामी जानुपर्ने अवस्था देखिएको छ। यो ट्रान्सफर्मेसन किन भन्यो भने यो एउटा मेजर कारण थियो नेपाल औषधि फेल हुनुको। त्यसैले हामी भोलिका दिनमा बाहिरबाट आउने फार्मासिस्ट साथीहरूले यो विषय चाहिँ ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। अब जस्तै मार्केट सिफ्टका कुरा हेर्नुभयो भने आजभन्दा 20 वर्ष अगाडि एन्टी अल्सोरेन्टमा विशेष गरी यो के भन्छ तपाईँको पिपिआईमा छ नि एउटा प्रो के पिपिआईमा एउटा पेन्टोप्राजोल भन्दा अगाडि आएको नाम कस्तो बेच्छ ओमेप्राजोल, ओमेप्राजोल 1984 आएको मोलिकुल सेफ्टीका कारणले अहिलेसम्म चलिरहेछ। त्यसपछि अरू मोलिकुल आउँदा पनि यही विषयहरू छन् जसलाई अगाडि हेर्दै जाँदाखेरि, तर आजको दिनमा एन्टी क्यान्सर लिडिङ छ। सेन्ट्रल कार्डियोभास्कुलर सिस्टमका ड्रगहरू एकदम अगाडि आएका छन्। लाइफ स्टाइल चेन्ज भएको छ, हामी नेपाल पनि पछाडि छैनौँ अब। त्यसैले सबभन्दा धेरै चुनौतीका विषयहरू हाम्रो लागि आउँदैछन्। र यो चुनौती भनेको सामना गर्दाखेरि मैले एउटा विषय के सम्झन्छु भने पहिला मुर्गी कि पहिला अन्डा, हामी फार्मासिस्टले पहिला रोगको औषधि बनाइदिने हो कि पहिला रोग आएपछि औषधि बनाउने हो, त्यसको जल्दो बल्दो। अहिले पनि तपाईँको हाम्रो सामु एउटा यो COVID-19 केस अगाडि छ, जुन यही केस नेपालमा कुनै बेलामा पोलियोमा थियो, टाइफाइडमा, ट्युबरकुलोसिसमा, र यी डिजिजहरूको च्यालेन्ज जुन थियो, समस्याहरू त्यो हामीले सम्बोधन नगर्दै एड्सबाट हामी ठुलो एउटा धक्कामा पुगेका थियौँ यो बिचमा। त्यसपछि फेरि एड्सको बारेमा बुझ्दै जाँदा ट्रिटमेन्टको अवस्थामा नपुग्दै सिड्स भन्ने सडन इन्फेन्ट्री डेथ सिन्ड्रम आयो, र अहिले पनि हामीलाई त्यसको कज अफ डेथ भन्ने थाहै छैन। भने फार्मासिस्टको रोल भनेको अब कहाँ भन्ने कुरा चाहिँ हामीले अवश्य पनि अलिकति दीर्घजीवी रूपमै लामो समयसम्म अप्टिमिस्टिक हिसाबले सोच्नुपर्ने अवस्था देखिन्छ। र त्यसको लागि सबभन्दा जरुरी भनेको अहिले हाम्रो प्रोफेसनल फार्मासिस्ट र कम्पिटेन्ट हुनैपर्छ जस्तो लाग्छ। त्यस्तै मोलिकुल सिफ्टहरू पनि भएका छन् देखिन्छ। अब यी जति पनि चेन्जहरू भएका छन् त्यसका पछाडि केही कारणहरू छन्। जस्तै एन्टी क्यान्सर यो के भन्छ एन्टिबायोटिकको यो टाइप यो के भन्छ यो एड्सको ट्रिटमेन्टको लागि एन्टिबायोटिकको रिसर्च हुने बेलामा मोर देन टू डोजेन 24-25 त यो क्विनोलोन्स मात्र, फ्लोरो क्विनोलोन्स मात्र आविष्कार भएको देखिन्छ, जसको अहिले पनि मिसयुज भइरहेछ, कुनै युज पनि भएछन्। अवश्य पनि यो पोजिटिभ हुँदाहुँदै पोजिटिभ सँगसँगै नेगेटिभ पनि थियो। त्यसैले पाइपलाइन भएका ड्रगहरूले यो मार्केटलाई प्ले गर्नको लागि ठुलो एउटा चेन्ज ल्याएको जस्तो देखिन्छ। त्यसपछि पपुलेसन बढाएको छन्, एजिङ पपुलेसन हुन त अब चाइनामा घटेको पनि पाइन्छ, तर पनि वर्ल्डको सिनारी हेऱ्यो भने पपुलेसन बढ्दाखेरि मेडिसिन अटोमेटिकली बढ्ने स्वाभाविक हो। र त्यसपछि इमर्जेन्सी म्यानेजमेन्टका कुराहरू छन्, मान्छे सेन्सिटिभ भएको छ, पहिला धामी झाँक्री कहाँ जान्थ्यो, अहिले हेल्थ अवेरनेस आएको छ, पब्लिक हेल्थ अवेरनेसको कारणले मेडिसिन मार्केटको सिनारी चेन्ज भएको देखिन्छ। त्यस्तै मान्छेमा एउटा सोच, मेडिसिन भनेको अब नेपाल औषधि जुन बेलामा यहाँ स्थापना भएको त्यो बेलामा नेसनल सर्भिसको लागि हो, पब्लिकलाई डिपोटेड एउटा मेडिसिन एभाइलेबिलिटी जिएक्सएसको लागि बनाइएको संस्था भए पनि आजको दिनमा यसलाई प्रफिटेबल वान अफ द बेस्ट बिजनेसको हिसाबले हामी लिन्छौँ। र यी विषयहरूमा हेर्दाखेरि प्लेयरको हिसाबले भने रिभोल्युसन हामीले यसरी हेर्दा फार्मासिस्टको सोचमा पनि एउटा रिभोल्युसन आउनुपर्ने देखिन्छ। अलिकति मार्केटमा जस्ट मैले यसो इन्फर्मेसनको लागि मात्र राख्न खोजेको थिएँ, यो पनि एउटा चेन्ज हो। 2003 भएको मार्केट 557 बिलियन US डलर मार्केट अहिले 1208 बिलियन पुगेको छ, भने डबल भन्दा पनि बढी छन्। यी विषयहरू हामी कुरा गर्दै जानुहोला। अब रिभोल्युसनमा मेन मुख्य च्यालेन्ज तपाईँलाई त्यहाँ कोरियामा नभए पनि नेपालमा एउटा समस्याहरू के देखिन सक्छ भने यी केही पोइन्टहरू केही बुदाहरू मैले देखेँ। जस्तै अब पहिला हामीले पेसेन्ट इन एडभाइजरी बोर्ड पहिला थिएन, यो कन्सेप्टै थिएन, पेसेन्टलाई कुनै पनि बोर्डमा कन्ज्युमर राइट्सको हिसाबले मेडिकल फिल्डमा राख्ने अवस्था थिएन। जबकि हामी एउटा यस्तो व्यक्ति हो, आफ्नो स्वास्थ्य छ, मेरो हेल्थ छ, र पनि मैले आफ्नो हेल्थको बारेमा आफूले डिसिजन गर्न सक्ने स्थिति छैन। मेरो डिसिजन गर्नु भनेको या त नर्सिङ हो, या त फार्मासिस्ट हो, या त प्रिस्क्राइबर हो, फिजिसियन हो। भने यो कन्डिसनमा अब आएर बिस्तारै यो टिममा
पेसेन्टलाई पनि इन्क्लुड गर्नुपर्छ भने यो एउटा रिभोल्युसनरी फेज नै हो टेक्निकल टेक्नोलोजीलाई हामीले सेपिङमै एउटा भोलिका फ्युचरको लागि फर्मा फ्युचरको लागि राम्रो अवस्था मानेको पनि देखिन्छ. त्यस्तै डिजिटल हेल्थ स्ट्रेटेजीमा फार्मास्युटिकलहरूले पब्लिकलाई चाहिने, हुन त मेडिसिन यस्तो मार्केट हो जहाँ वारेन्टी छैन, ग्यारेन्टी छैन, कुनै स्पेसल बेनिफिट हुँदैन, र पनि यसको प्रमोसन गर्नुपर्छ. प्रमोसन गर्दाखेरि यी टुल्सहरूलाई हामीले युज गरेको अहिले पाउँछौँ. जस्तै पिल्सहरू कसलाई कस्तो किसिमको चाहियो, अलिकति सेपहरू, जस्तै बच्चाहरूलाई चाहिने उसको खेलौना जस्तो डिजाइन गरिदिन सक्ने पनि अवस्था देखिन्छ. युएसएमा जस्तै डिजिटल पिल्समा अहिले तपाईँले कुरा गर्दाखेरि अहिले मैले भनेको थिएँ फिलिप्सले इलेक्ट्रोनिक डिभाइस क्याप्सुल जमानामा निकालिसकेको मोडुल हो, अहिले टेक्नोलोजीले त्यसलाई प्र्याक्टिकली पनि लिएर आइरहेछन्. अमेरिकामा एन्टासिड एउटा बनाएको छ, पाँचवटा अथवा छवटा फ्लेभरको कोटिङ छ, प्रत्येक 20 सेकेन्डमा तपाईँले चुस्दाखेरि चुसिराख्दा विभिन्न किसिमका फ्लेभरहरू आउने गर्दछन्. र हुन त हाम्रो कन्ट्रीमा पनि आज नभए भोलि त आउला, समय लाग्न सक्छ, तर इनोभेसनमा फार्मास्युटिकल रिभोल्युसनका रूपमै हामीले यसलाई लिन्छौँ. अब तपाईँहरू त्यहाँ रिसर्च गर्दाखेरि अर्को एउटा विषय आएको हुनसक्छ, जस्तै क्लिनिकल ट्रायलका विषयहरू छन्. अब हुनसक्छ भोलिका दिनमा मान्छे नै नचाहिएला. अब किडनीको मोटामोटी अल्टरनेट आइसकेको छ, हार्टको लागि अल्टरनेट आउन सक्ने छ, स्किन के भन्छ बोन डिजिजहरूको बोन रिप्लेसमेन्टका कुराहरू मेडिकल साइन्सले अलिअलि निकालिसकेका छन्. प्रत्येक माइक्रोसेकेन्डमा मेडिकल अथवा यो फिजियोलोजिकल चेन्जेसहरू रिसर्चहरू भइरहेका छन् भने चाँडै नै यो विषय पनि आउन सक्ने पोसिबिलिटी छ. मान्छे चाहिँदैन, अब मान्छे ट्रायल यो मेडिसिन ट्रायलको लागि क्लिनिकल ट्रायल्सको लागि मोडेलहरू भए पुग्छ भने यो अवस्था पनि रिभोल्युसन नै हामीले मान्न सक्छौँ. त्यस्तै भर्चुअल रियालिटी पेन किलरहरूका विषयमा हामीले भर्चुअल अवस्थामै कति इफेक्टिभ छ भने हामीले हेर्न सक्छौँ. त्यस्तै फार्माको इकोनोमिक्सका विषयहरू छन्, 3D प्रिन्टिङहरू मेडिसिनमा अहिले नयाँ नयाँ डिजाइनहरू, जस्तै अब डुनटकै साइजमा मेडिसिन निकालिदिने अथवा बच्चाको खेलौनाको हिसाबले निकालिदिने. त्यस्तै मेडिकल इन्टेलिजेन्सका कुराहरू छन्, हामीले अब व्यक्ति निहित हुनुपर्ने अवस्था छैन. अब समस्या कहाँ छ भने यो जुन रिभोल्युसन भएको छ इन्टरनेसनल लेभलमा 10 वर्ष, मलाई लाग्छ नेपालको परिवेश यो भने त हामी 30 वर्ष पछाडि नै छौँ. 2030 त कुरै छोडिदिउँ, 30 वर्ष पछाडि छौँ. तर म्यान पावरको हिसाबले लियो भने मलाई लाग्छ तपाईँहरू अहिले आउँदासम्म यो लेभलमा हामी सोच्नुपर्ने हुन्छ र तपाईँहरू पक्कै पनि यसको विषयमा सोच एउटा नयाँ लिएर आउने तयारी गर्ने दिनहरू आउँदैछन्। यो तपाईँको लागि, हाम्रो लागि, सबैको लागि एउटा स्कोप एन्ड अपर्च्युनिटी हो. त्यो विषयमा हामीले सोच्नुपर्ने हुनसक्छ हेर्छौँ. यही विषयमा अब टेस्टिङका कुराहरू आउँछन्, त्यसका भ्यालिडेसनका कुरा आउँछन्, कपाका कुराहरू आउँछन्। यो कुराहरू अब कसले गर्ने त रेगुलेटरी बडी छ नेपालमा, अब डिडिए छन्, ड्रग एडमिनिस्ट्रेसन. के ड्रग एडमिनिस्ट्रेसन अहिलेदेखि यो विषयसँग च्यालेन्ज गर्नको लागि अथवा तयारीको फेजमा छ कि छैनन्, हामीले त्यो विषय पनि हेर्नुपर्ने अवस्था चाहिँ देखिन्छ. यी त सामान्य कुराहरू छन् जुन तपाईँ समक्ष मैले राखेँ, तर विशेष त जुन नेपाल औषधिको विषयमा तपाईँले भन्नुभयो, नेपाल औषधि, नेपाल फार्मास्युटिकल पहिला जुन थियो यो पब्लिक सेक्टर भन्छौँ हामी, र प्रत्येक देशमा एउटा पब्लिक फार्मास्युटिकल, कोरियामा पनि होला, जस्तै बङ्गलादेशमा एसेन्सियल ड्रग छ, इन्डियामा छ, पाकिस्तानमा छ, भने नेपालमा हामीले यो सुरुकै फेजमा विश्वभन्दा धेरै पछाडि आए पनि नेपालमा हामीले आफ्नो फार्मास्युटिकल एस्टेब्लिस गर्न सकेका थियौँ. तर त्यही मध्येका हाम्रो यो नाम हो नेपाल औषधि लिमिटेड. अब वर्ल्डको सिनारियो हेर्नुभयो भने नेपाल र वर्ल्डको के फरक छ भने नेपालमा हामीले 1972 र प्राइभेट सेक्टरको 1969 नेपाल फार्मास्युटिकल र अर्को एउटा मोस्ट प्रोबेब्ली केमी ड्रग होला सायद, यो दुईवटा औषधि बनाउने कम्पनी 1969 एस्टाब्लिस भए पनि यिनीहरू त्यति राम्रो गर्न सक्ने अवस्था थिएन जुन बेलामा रोयल ड्रग, पहिलाको रोयल ड्रग, अहिलेको नेपाल औषधि 1972 एकदम राम्रो पर्फर्मेन्स, 146 प्रोडक्ट लिएर आएका थिए. जब त्यो बेलामा मर्कले 1668 भनेपछि 1900 र 1600 पक्कै पनि 17, 18, 19 300 वर्षका कुरा हुन्, हेर्नुहोस् त कति अगाडि छन् उनीहरू. अब हामीले त्यो लेभलमा नगए पनि कमसेकम आफ्नो बाहिरको स्किललाई ल्याएर त्यो लेभलमा अब पुग्नुपर्ने अवस्था चाहिँ पक्कै देखिन्छ. कमर्सियलाइजको रूपमा हामीले हेऱ्यौँ भने बेकहमले 1842
फार्मास्युटिकल प्रोडक्टको लागि विशेष त आफ्नो पहल गरेको बिजनेस प्रफिटेबल बिजनेसकै हिसाबले यिनीहरूले पहल गरेको देखिएको थियो. एउटा मोडेल मैले तपाईँहरू समक्ष सेयर गर्न पाउँदा मलाई खुसी लाग्छ. यहाँ क्युबाको फार्मास्युटिकललाई गभर्मेन्टले अनर गरेको छ र अहिले त्यो क्युबाको फार्मास्युटिकलले विश्वमा इम्युनोथेरापीका प्रडक्टहरू भ्याक्सिनहरू बनाउनमा त स्किल्ड छँदैछन्, एउटा मोडेल भएको छ. सँगसँगै 50 विश्वका 50 कन्ट्रीभन्दा बढीमा आफ्नो सेल्स बढाएर अर्निङ पनि गरेका छन्. के हामीले नेपालमा गर्न सक्ने स्थिति छैन त? यो सोच्नुपर्ने अवश्य पनि सोच्नुपर्ने एउटा विषय हो. जबकि यो सँगसँगै नेपालको गभर्नेन्समा गुड गभर्नेन्समा नेपाल औषधिले गर्यो भने आफ्नो योगदानका रूपमा कमसेकम यी विषयहरू छन्, जस्तै स्ट्रेटेजिक भिजन भयो, त्यसपछि पार्टिसिपेसन भयो, ट्रान्सप्यारेन्सी भयो, कन्सेन्सस ओरिएन्टेसन छ, रुल अफ ल छ, इक्विटी छ, इफेक्टिभनेस, त्यसपछि रेस्पोन्सिभ र रेस्पोन्सिबिलिटीका कुराहरू, अकाउन्टेबिलिटीहरू एडभोकेसी गर्छन् र हामीले अवश्य पनि आफ्नो देशलाई एउटा गति दिन सक्छौँ. तर यसको लागि सबैको सपोर्ट, सबैको सहयोग, सबैको योगदान सबै सेक्टरबाट, इन्डिभिजुअल र यो गभर्मेन्ट अथवा प्राइभेट र पब्लिक दुइटै सेक्टरबाट नेपाल औषधिलाई अवश्य पनि चाहिने जस्तो देखिन्छ. अब नेपाल औषधिको अहिलेको अवस्थाबारे तपाईँहरूको उत्सुकता र जागरलाई मैले यहाँ तपाईँ समक्ष राख्दछु. मैले बोलेको प्रष्ट छ? केही समस्या त छैन दीर्घजी? छैन सर, छैन, प्रष्टै छ. केही समस्या? केही समस्या, हामी टक गरिरहेछौँ. अब यो प्रोफेसनल हो, हामी एउटा कन्ट्रिब्युसन नेसन फ्युचर सेयरिङ सबै हुँदाखेरि प्रष्ट होस्, कन्फ्युजन नहोस् भन्न चाहेर मात्र सोधेको हो. केही छ भने भन्नुहोस्। छैन सर, सबै प्रष्ट सुनिरहेछ. थ्याङ्क यू सो मच, थ्याङ्क यू. म अगाडि बढौँ? हुन्छ सर. हस्, अब नेपाल औषधिको अवस्था हेर्दाखेरि मैले अघि नै भने नेपाल औषधिको मेन उद्देश्य भनेको पक्कै पनि यसको हेल्थमा एउटा ठुलो रोल. जुन बेलामा 1946 प्रडक्ट हुँदाखेरि नेपाल औषधिमा एन्टी क्यान्सर, एन्टी ट्युबरक्युलोसिस र इन्जेक्टेबल प्रडक्टहरू पनि त्यति बेलै थियो र यसको भिजन पनि मेन भिजन हामीले गभर्मेन्टलाई एक्सेस टु मेडिसिन पब्लिकलाई र गभर्मेन्टलाई फ्री मेडिसिन सप्लाईको लागि मेडिसिन चाहिने आवश्यक मेडिसिनहरू एभाइल गर्ने, त्यसपछि फार्मास्युटिकल बिजनेसहरूमा आफ्नो एउटा पोजिसनलाई सिक्योर गर्ने, हाई अपरेसन कस्टहरू अथवा अपरेसनका जुन प्रब्लमहरू छ तिनलाई एउटा मोडेलका रूपमा सोल्युसन दिने र इम्पावरमेन्ट, यो इम्प्लोयरहरूलाई इम्पावर गर्ने, टेक्निकल एक्सपर्ट बनाउने. किनभने अहिले पनि धेरै फार्मास्युटिकलहरू छन् जुन तपाईँ आएपछि अथवा यहाँबाट जाँदा पनि देख्नुभयो होला, इन्डियनलाई अथवा विदेशीलाई जति विश्वास गर्छन् यही नेपालको फार्मास्युटिकलहरूले नेपालीलाई विश्वास गर्नुपर्ने अवस्था छैन, दिएका छैनन्, सरी भन्छु म. धेरैजना सुन्दै हुनुहुन्छ तर मैले अलि कडा शब्द बोले. नेपालीले एउटा 10 तपाईँले अनुभव गरेर कुनै संस्था जोइन गर्नुभयो भने 20,000 सेलेरी दिन्छ र तपाईँले तपाईँभन्दा कति माइनर एकदम थोरै अवस्थामा पनि प्रोडक्टिभिटी दिने एउटा विदेशी कोही आयो भने उसले चाहिँ हामीभन्दा 5 बढी सेलेरी खाएर बसेका छन्. अझ पनि यो कन्सेप्ट यहाँ नेपालमा देखिएको छ. त्यसैले हामीले आफ्नो म्यान पावर र स्किल तपाईँहरू समक्ष, तपाईँहरूबाट मेरो पर्सनल एक्सपेक्टेसन त एटलिस्ट धेरै छ. कमसेकम नेपाल आएपछि तपाईँहरू राम्रो गर्न सक्नुहुन्छ. स्किल एउटा जुन ब्रेन छ नेपालीलाई चाहिने फार्मास्युटिकल ब्रेन त्यो दिन सक्नुहुन्छ र भोलिका दिनमा औषधि पनि यो हामी पाउँछौँ जस्तो लाग्छ. यही भिजनको लागि नेपाल औषधि आफ्नो यो प्रडक्सन सुरु गरेको थियो, औषधि मात्र उत्पादन गर्ने होइन. भ्यालु त मैले हेर्नुभयो तर गोलमा मेजर हाम्रो अहिलेको जुन छ क्वालिटी प्रडक्ट इन एफोर्डेबल प्राइस, मेन हाम्रो जुन मोटो छ प्राइसलाई लिएर हामीले खेलिरहेछौँ. अहिले न्युजमा अपडेट हुनुहुन्छ होला, सिटामोल, प्यारासिटामोल हामी म जुन बेलामा जोइन गरेँ 280 केजी पाउने आइसीमा अहिले 1200 आइसीसम्म पुगेको थियो. भनेपछि कस्टिङका कुरा गर्दाखेरि एउटा र मेटेरियल मात्र त्यति चेन्ज छ भने प्यारासिटामोलको कस्टिङ ओभरअल 14 पर्ने सिटामोल अहिले, प्यारासिटामोल सिटामोल होइन, प्यारासिटामोल 14 पर्ने थियो भने अहिले 76 पर्ने स्थिति छ. र पनि नेपाल औषधिले आफ्नो जिम्मेदारी पुरा गर्दै जम्मा 72 मार्केटमा दिइरहेछ.
हिजो अस्ति हामीले क्यालकुलेट गर्यौँ 1,06,00,000 रुपियाँ नेपाल औषधि आफै एउटा घाटामा गएको संस्थाले नेपाल प्रतिको नेपाली प्रतिको दायित्वलाई जिम्मेदारीलाई पुरा गर्दै घाटा भए पनि मैले मन्त्रालयमा सिधै भनेको थिएँ यो प्रडक्ट हामीले अहिले अरूले अब घाटाको व्यापार गर्दैन भने प्राइभेट कम्पनीले भनिसकेपछि नेपालको आफ्नो दायित्वमा भएको सरकारको दायित्वमा भएको संस्थाले अवश्य पनि घाटै भए पनि यो प्रडक्ट नै दिनुपर्छ भनेर मैले हिम्मत गरेँ र यो प्रडक्ट अहिले पनि हामीले दिइरहेछौँ। अब यो नेपाल औषधिले सरकारको जुन एउटा रिफ्लेक्सन छ जस्तै अब म जोइन हुँदाखेरि प्रडक्टको एकदम चाङ थियो फिनिस प्रडक्ट 3-4 प्रडक्ट त धेरै बनाएर राखेको थियो र मेटेरियल पनि त्यस्तै त्यस्तै थियो कसैले कसैको कुरा सुन्ने स्थिति थिएन प्रोफेसनलिजम भन्ने कुरा थिएन। यो बाहेक अब अरू पनि समस्या हेर्दै जाँदाखेरि मैले के देखेँ भने नेपाल औषधिले कसरी देशलाई सहयोग गरेको छ भने यो सबभन्दा एउटा ठुलो विषय लङ टर्म अर्गनाइजेसन इस्टाब्लिसमेन्टमा सपोर्ट गरेको छ रिस्पोन्सिबिलिटी गभर्मेन्टको जुन छ त्यसलाई रिफ्लेक्ट गरेको देखिन्छ। अहिले तपाईँ कहिले भिजिट गर्ने मौका पाउनुभयो म खुसी हुन्छु आउनुभयो भने देख्नुभयो लाखौँ होइन करोडौँका मेसिनहरू फालिरहेछन् नेपाल औषधिमा र ती मेसिनहरूलाई हामीले युटिलाइज गर्न सक्ने अवस्थामा छैनौँ किनभने तिनीहरू उसबाट बनेका छन् आइरनबाट मेड छन् र स्टिल नभएकोले हामीले त्यसलाई युज गर्न सक्ने स्थिति छैन र इन्भेस्ट गर्यो भने हामीले इन्भेस्ट गर्नलाई अहिले मेसिन किन्ने पैसा छैन भने रियुटिलाइजेसन जति छ त्यसैमा रियुटिलाइज गर्ने भने हामीले कोसिस गरेका छौँ। त्यस्तै इन्भेस्टमेन्टको हिसाबले बिग थोरै इन्भेस्ट गर्यो भने बिग रिजल्ट दिन सक्ने पोसिबिलिटी देखिन्छ। इम्प्लोइमेन्टका अपर्च्युनिटीहरू छन् रेगुलेसनलाई ब्यालेन्स गर्ने यी कुराहरू अवश्य पनि नेपाल औषधिले गभर्मेन्टलाई सपोर्ट गरेको देखिन्छ। अहिले हामीसँग भएको प्रडक्टमा 6 प्रडक्ट हामी भने पनि प्रडक्ट मेनली हामीसँग 3 प्रडक्ट छन् सिटामोल प्यारासिटामोल प्लेन ट्याब्लेट हो सिटा प्लस यो कस्टिङको कारणले मैले यसलाई दिन सकिनँ कस्टिङ र निडको हिसाबले पनि आइबुप्रोफेन खासै नचाहिने र सिटामोल प्लेनको डिमान्ड बढी भएकोले हामीले त्यति फोकस गर्यौँ। जीवनजल हामीले दिइरहेछौँ यो 2 प्रडक्टलाई हामीले मार्केटमा दिइरहेछौँ र सेनिटाइजर हामीले दिइरहेछौँ गिल्सिरिन सिजनल भएकोले अहिले खासै त्यति धेरै गएको छैन डिस्टिल वाटर रेगुलर छ हाम्रो डिस्टिल वाटरमा किन छ भने नेपालका एयर एभिएसनहरूमा हाम्रो पानी युज हुन्छ र केही ल्याबहरू यस्ता छन् जहाँ हाम्रो पानीलाई बाहेक अरू पानी सपोर्टै गर्दैन उसको मेसिनले त्यो कारणले हामी नेपाल औषधिले डिस्टिल वाटर रेगुलर बेसिसमा डबल डिस्टिलेसन सिस्टमबाट बनाइरहेछौँ र यी प्रडक्टहरू अहिले मार्केटमा छन् तर यतिले नेपाल औषधिको भविष्यलाई अगाडि बढाउन सक्ने अवस्था चाहिँ पक्कै छैन। त्यसैले हामीले के प्लान गर्यो भने केही प्रडक्ट अवश्य पनि थप्नुपर्छ भने यो प्लानिङको लागि हामीले दुई किसिमको प्लान डिजाइन गऱ्यौँ एउटा सर्ट टर्म र लङ टर्म। अहिले म तपाईँसँग सेयर गर्दैछु यो सर्ट टर्म प्लान हो म यो 7 लागेर यो संस्थामा 8 चलिरहेछ र यो 8 हामीले के गर्ने भन्ने प्लान गरेका थियौँ त्यसैको केही अंश तपाईँसँग सेयर गर्न खोज्दैछु। इन एडिसनमा डब्लुएचओ जिएमपी लाइसेन्सिङ हामीसँग अन्तिम प्रोसेसमा भए पनि सानसाना त्रुटिका कारणले हामीले बनाउन सकेका थिएनौँ। अहिले हामीले अलमोस्ट एउटा वाटर ट्रिटमेन्ट प्लान जुन आरओ सिस्टम त्यो बाहेक अलमोस्ट हामीले सबै कम्प्लिट गरिसकेका छौँ र अब बाकी चाहिँ मलाई लाग्छ यो आउँदो 3 हामी कम्प्लिट एउटा प्रोसेस एडिसनल प्रोजेक्टको प्रोसेस सहित अहिलेको एक्जिस्टिङलाई पनि बढाउन सक्ने स्थिति चाहिँ देखिन्छ। मलाई लाग्छ यो 8-7 3 महिना त म बसेरै यस्तै गएँ 5 जुन नेपाल फार्मास्युटिकल नेपाल औषधि लिमिटेड ले एक्टिभिटिज गरेका छन् यहाँ साथीहरू जति पनि हाम्रो छन् नेपाल औषधिमा अहिलेका एक्टिभिटिज गर्ने साथी सहयोगीहरू स्टाफहरू जति पनि छन् तिनीहरूको ठुलो योगदान छ यो अवस्थामा पुग्नको लागि। सेल्सको हिसाबले हामीले देख्यौँ भने 2060 नेपाल औषधिले गरेको सेल्स 22 प्रडक्ट हुँदाखेरि 22 प्रडक्टमा जति सेल्स गरेको थियो यो 5 नेपाल औषधि सेल्स भ्यालुको हिसाबले त्यतिमै पुगेको छ। 18 वर्षको ग्यापलाई हामीले मेन्टेन गरेका छौँ तर सेटिस्फेक्सन लेभल भनेको हाम्रो त्यहाँ आएन। हामीले एउटा कम्प्लिट सर्भिस प्याकेज देशलाई कसरी दिने भन्ने विषयमा सोच्दै जाँदाखेरि केही प्रडक्ट अझ पनि दिनुपर्छ इमिडिएटली फाइनेन्सियल ब्यालेन्स गरेर त्यो विषयमा हामीले अहिले 18 मोलिकुलहरू रिडिजाइन गरेका छौँ आरएनडी गरेका छौँ रिसर्च एन्ड डेभलपमेन्ट गरिरहेछौँ यो सकाइसकेका छौँ र अरू बाँकी नेपाल औषधिले गभर्मेन्टलाई चाहिने 76-72 फार्मास्युटिकल प्रडक्टहरू जुन फ्री डिस्ट्रिब्युसनको लागि दिने गरेको छ सरकारले त्यसलाई पुरा दिने त्यो निडलाई पनि मिट गर्ने भन्ने अब्जेक्टिभ राखेका छौँ र अहिलेको लागि हाम्रो यी प्रडक्टहरू हामी औषधि व्यवस्था विभागमा दिएका छौँ र तपाईँलाई खुसी लाग्छ 2 प्रडक्ट हामीले यस्तो दिएका छौँ जुन यसमा एउटा नाम देख्नुभयो होला
वर्ल्डमा पहिलो प्रडक्ट हो विश्वमै. अब कहिलेकाहीँ हामीले के देखेका छौँ भने औषधि व्यवस्था विभागले नयाँ प्रडक्ट आयो भने हाम्रो देशमा उत्पादन हुन त अहिले नआएको पनि होला, यही फर्स्ट हुनसक्छ. तर पहिला जबसम्म बाहिरको प्रडक्ट रेजिस्टर हुँदैन तबसम्म लोकललाई नदिने भन्ने जुन एउटा प्रथा थियो, अब यहाँनिर हामीले यो समस्या फेस गर्न सक्ने हुनसक्छ. अब तपाईँहरूमध्ये कोही विज्ञ हुनुहुन्छ भने टेस्टिङको लागि हामीलाई एउटा सहयोग आरएनडीमा, किनभने हामीसँग टेक्नोलोजी छैन. हामीले कम्पोजिसन जुन युज गरेका छौँ त्यसमध्ये एउटा कम्पोनेन्टले रिएजेन्टसँग रिएक्सन गरेर क्वान्टिटेटिभ भ्यालुमा कम देखाइरहेछ, त्यसलाई हामीले अर्को एउटा संस्थालाई पठाएका छौँ. अब तपाईँलाई कोही त्यस्तो एक्सपर्ट केमिकल केमिस्ट्रीसँग आबद्ध कोही छ हुनुहुन्छ भने म सहयोग पनि माग्ने, यही अहिलेको आजको यो टकको माध्यमबाट तपाईँहरूसँग सहयोग पनि माग्छु. यदि कोही हुनुहुन्छ भने अलिकति सहयोग गर्नुहोस्, यो विषयमा केमिकली हामीले कुरा गर्न सक्छौँ. त्यस्तै हेमोडायलाइसिस एउटा नयाँ प्रोजेक्ट छ हाम्रो, अहिले म सेयर पनि गर्छु, देखाउँछु तपाईँलाई. हेमोडायलाइसिस सरकारले अहिलेसम्म 5 निड भए पनि जम्मा 3 हेमोडायलाइसिस एउटा पब्लिकलाई फ्री एलाउ गरेको छ, र 3 नपुग्ने कारण के हो भने हाम्रो हेमोडायलाइसिसको प्रडक्ट बेक्टर इन्डिया के अरे बेक्टर थाइल्यान्ड र बेक्टर युएसएको आउने भएकोले यहाँ अलिकति समस्या चाहिँ देखियो. र अहिले नेपाल औषधिले यो 2-3 हामीले लगभग कम्प्लिट इपोक्सी र त्यसपछि इन्स्टलेसन पछि हामी यो प्रडक्टमा जाँदैछौँ. र एउटा प्रडक्ट एउटा पेसेन्टले मलाई लाग्छ 1800 जति कोरियाबाटै एकजना हाम्रो साथी हुनुहुन्छ मिलन सुवेदी भने, उहाँ यो प्रोजेक्ट हेर्दै हुनुहुन्छ, उहाँ पनि कोरियाबाटै पढ्नु भएको, तपाईँहरू चिन्नुभएको पनि होला. उहाँले ग्रान्ड डिजाइन दिनुभएको यो प्रोजेक्ट हो, र एउटा प्रोजेक्ट एउटा प्रडक्टमा 1800 उहाँले निकाल्दै हुनुहुन्थ्यो सब्सिडी, पेसेन्टले बेनिफिट पाउँछ भने. यस्ता सोचहरू बिस्तारै अलिकति स्लो त नभनौँ, प्रोसेसमा चाहिँ सेलेक्टेड तर स्पिडमा चाहिँ हामी अलिक फास्ट नै छौँ. सरकारको पोलिसीलाई टेक्दै जाँदा पनि गाह्रो चाहिँ छ, तर पनि हामीले कोसिस गरेका छौँ. क्याप्सुलको प्रडक्ट हामीसँग अहिले छैन, हामीसँग पहिलाको प्रडक्ट भए पनि अहिले हामीले दिन सक्ने अवस्था थिएन. डब्लुएचओ जिएमपीको प्यारामिटरको हिसाबले जुन मेसिनहरूको निड छ, त्यो मेसिन छैन मसँग. त्यो मेसिनको लागि मैले पब्लिक सेक्टरमा एनजिओ आइएनजिओहरू सँग हामीले कुरा गर्दाखेरि केही मेसिनहरू पाउन सक्ने स्थिति छन्. त्यसैले अब अगाडिका मेसिनहरू 2-4 मेसिन हामीले क्याप्सुलमा पायो भने सायद हामी यो प्रोजेक्टलाई पनि अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ. धेरै अप्ठ्यारो नहोला. त्यस्तै अर्को एउटा प्रोजेक्ट हामीसँग छ वाइन्डमेन्टको. यो विषयमा अहिले सरकारको निर्णयअनुसार हामीले प्लान गरेका छौँ, यसमा खासै एक्सर्साइज हामीले गरिसकेका छैनौँ. एरिया एलोकेसन चाहिँ आवश्यक गरेका छौँ, जुन हामीसँग जथेष्ट छ भने यी सर्ट टर्म प्लानहरूलाई गर्दै जाँदाखेरि केही प्रब्लमहरू मैले जुन फेस गरेँ देखेँ, त्यस जस्ट तपाईँले एउटा सेयरिङको हिसाबले, हुन त अब यो एकदम सेयरै गरिसक्नुपर्ने स्थिति त थिएन इन्फर्मेसन, तैपनि भोलिका दिनमा तपाईँ गभर्मेन्टमा आउनुभयो भने यी समस्याहरू हुनसक्छन् र त्यसलाई पहिल्यैदेखि मेन्टली हामीले प्रिपेयर भएर अगाडि बढ्न सक्यो भने त्यो स्पिड अप गर्न सक्छ तपाईँलाई. जस्तै अब मैले क्लासिफाई गर्दाखेरि 3 प्रब्लमहरू मैले अहिले फेस गरेको थिएँ. जस्तै केही छ जुन कन्ट्रोलभन्दा बाहिर छ, केही कन्ट्रोल अन्डर कन्ट्रोल छ, र केही नेचुरल फेनोमेनाहरू पनि यस्ता देखेँ जुन पार्टिकुलर यही नेपाल औषधिमा अथवा नेच होइन कि सबै अरू पनि फिल्डमा देखिएको. त्यो अवस्थामा हेर्दाखेरि केही जस्तै हाम्रो अहिलेको अवस्थामा सरकारको जुन पोलिसी छ नेसनल एस्टाबिलिटी इनएस्टाबिलिटी, त्यो फाइनेन्सियल र पोलिटिकल दुइटै विषय मैले दर्शाउन खोजेको, त्यो एउटा समस्या चाहिँ देखेर हामी अलिकति हताश खानुपर्ने अवस्था चाहिँ थियो. तर मलाई त्यति अप्ठ्यारो चाहिँ भएन, मैले त्यसलाई ट्याकल गर्न सकेँ. पोलिटिकल इन्टरफेरेन्स जस्तै अब अस्ति पोलिटिकल इस्युजहरू उठ्दाखेरि हामी म एउटा जेनरल म्यानेजर भनेको फ्री कम्पिटिसनबाट आएको मान्छे, तर पनि पोलिटिकल इस्यु पोलिटिकल सिस्टम चेन्ज हुने बित्तिकै मान्छेलाई चेन्ज गरौँ आफ्नो मान्छे राखौँ भन्ने किसिमका कुराहरू पनि उठाएका थिए. तर पोलिटिकल लेभलभन्दा पनि यो सेक्रेटरिएट लेभल मिनिस्ट्रीले डिफेन्स गरेर, होइन यो त फ्री कम्पिटिसनमा आएका आफ्नो क्वालिफिकेसन ल्याएका मान्छेहरू छन् यिनीहरूलाई चेन्ज गर्न मिल्दैन भने उहाँहरू आफैले डिफेन्स गर्नुभयो भने भोलिका दिनमा यो समस्याहरू पनि अलिकति देखे. त्यस्तै रेगुलेटरी प्राइस कन्ट्रोलका कुराहरू छन्. अब बिहान पनि म एउटा प्रोग्राममा डिडिएको हाम्रो एकजना साथी हुनुहुन्छ, मैले कुरा राखेको थिएँ नेपाल औषधि भनेको सरकारको दायित्व हो यसलाई अगाडि बढाउने, र औषधि व्यवस्था विभाग पनि सरकारको एउटा महत्त्वको संस्था भएकोले यसको फाइललाई प्राइभेट संस्था जस्तै लाइनमा ल्याइदिनु पर्ने अवस्था भएकोले एउटा प्रडक्ट दर्ता हुनै 3-5
लगाइदिँदैछ अब यो पनि एउटा ठुलो तीन महिनामा हामी टार्गेट मार्केटमा सर्भिस दिन्छौँ भने टार्गेट गर्छौँ अफिस यहाँ दिदीएमा हाम्रो प्रडक्ट नै दर्ता हुँदैन अब यो चार महिना पाँच महिनामा दुईचोटि हाम्रो फाइल हराइसक्यो भने यी ल्याकिङहरू जुन छन् ठुलो एउटा समस्याका रूपमा हामीले फेस गर्नुपर्ने कहिलेकाहीँ देखिन्छ अब यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको विषय हो त्यस्तै कस्टमरको बिहेभियर चेन्जका कुराहरू छन् टेक्नोलोजी ट्रान्सफरसँग अहिले हामीले समानान्तर रूपमा रेगुलर बेसिसमा अपडेट हुन सकेन नेपाल औषधि र एकैचोटि कानुनी रूपमा जिएमपी जानुपर्छ भनेपछि सबै मेसिन रिजेक्टेड अनि कोलाप्स संस्था कोलाप्स अब ग्रेजुअली पहिले हामीले आफ्नो सेन्सले चाहिने औषधिहरू बनाउनको लागि टेक्नोलोजीसँग फ्रेन्डली भएर अगाडि बढेको भए एकैचोटि बन्द हुँदैन थियो र यो बन्द भएको दस वर्ष लगभग संस्था जुन बन्द भयो त्यसको मेन कारण भनेको टेक्नोलोजी ट्रान्सफर नहुनु र लिमिटेड सोच भएका व्यक्तित्वहरू यहाँ काम गर्नु भने त्यो चाहिँ मैले मेजर रूपमा नोट गरेको थिएँ त्यस्तै कन्ट्रोल केही छ जस्तै टेक्नोलोजी हामीले अहिले भर्खर गरे त्यसलाई हामी अगाडि बढाउन सक्छौँ अलिकति कस्टका कुरा छन् सरकारले लोन दिन्छ लोनभन्दा पनि मैले अस्ति योजना आयोगसँग एउटा मिटिङ भएको थियो मैले के भने लोन होइन यो संस्थालाई तपाईँले उठाउनुहोस् सब्सिडी दिनुहोस् जति चाहिन्छ त्यति लिनुहोस् यो मार्केटका कुराहरू छन् त्यसलाई बुझ्नुहोस् र संस्थाले बनाइदिने काम तपाईँले लिइदिने काम यसरी दिनुहोस् न लोन दिएर कतिसम्म यो संस्थालाई सस्टेनेबल बनाउन सक्नुहुन्न तपाईँ भनेर सल्लाह पनि मैले दिएँ आज पनि तपाईँहरूसँग छ लङ टर्म भिजनमा म कसरी जाने भनेर सेयर पनि गर्छु त्यस्तै स्किल पावरका कुराहरू अहिले त पक्कै पनि यो त्यति धेरै मैले देखेको छैन प्रोडक्सनको लागि बिस्तारै अब टेक्नोलोजी फ्रेन्डली भोलि तपाईँहरू आउनुभयो भने अवश्य पनि नयाँ एउटा विषय होला र यो विषयमा हामी फड्को मार्न सक्ने अवस्था चाहिँ देखिन्छ त्यस्तै इम्प्लोइमा एउटा नराम्रो मैले देखेको अनुभव चाहिँ के हो भने चोर बुद्धि चोर नीति हामी डिभोसन यहाँसम्म कि तपाईँले पाँच मिनट दुई एक घन्टा बढी अफिसमा काम गर्नुभयो भने ए छ बजीसम्म अफिसमै बसिरहेको छ के गर्छन् भने नाना थरी प्रश्नहरू तपाईँको कम्पिटेन्सी र जुन नलेजका कुराहरू छन् तिनलाई कसैले पनि त्यो गर्ने अलिकति अवस्था चाहिँ छैन डिमोटिभेसन फ्याक्टरमा आए पनि यसलाई सुधार्न चाहिँ सकिन्छ अलिकति ट्रेन गर्ने बुझाउने कुरा अगाडि बढाउने त्यसरी गर्दाखेरि यो सुधारहरू चाहिँ देख्न सक्छन् कहिलेकाहीँ यो डिसिजनहरू अलिकति लिमिटेसन छ जस्तै अब मैले सिटामोल मलाई दुई टन चाहियो अहिले मलाई दस टन सिटामोल चाहिएको छ कमसे कम दुई करोड ट्याब्लेट बनाउनको लागि त्यति ट्याब्लेट चाहियो अब त्यो सिटामोल यति मैले एकैचोटि किन्न सक्दिनँ लिमिटेसन छ भनेपछि मैले के गरेँ भने मसँग पैसा पनि थिएन अनि मैले रोटेसन गरेँ रोटेसनमा मनी गर्दाखेरि थोरै थोरै किने जस्तै पहिलोचोटि 1200 किने त्यसपछि 2000 किने अहिले फेरि 5000 प्राइस घटेको छ 5000 किन्दैछु भने अलिकति ट्रिकहरू हामीले लगाउन सक्यो भने यो डिसिजन लिमिटेसनलाई वेभ आउट गर्न सकिन्छ त्यस्तै लेबर युनियनका समस्याहरू चाहिँ अलिकति छन् यसको विषयमा दुईवटा चिज म देख्छु कोरिया र चाइनामा हामीले लेबर युनियन एउटा मान्छेले जब गर्दैछ भने उसले एउटा युनियन यो लेबरले अवश्य पनि उसले आफ्नो जबलाई सिक्योर नै माने हुन्छ जुन हाम्रो नेपालमा नभएकोले होला यो अलिकति बढी इन्फ्लुएन्स भएको पाइन्छ भने दिज आर द फ्याक्टर वाट क्यान बी इन्फ्लुएन्सियल अर सर्ट टर्मको लागि लङ टर्मको लागि हामीले यसरी हेर्दाखेरि यो विषयहरू थियो जुन मैले तपाईँसँग सेयर गरेँ अब यो सर्ट टर्मको कुरा त मैले सल्भ आउट गर्छु मेसिन छ डोनर एजेन्सीसँग माग्छु प्रडक्ट छ मैले आरएनडी गरेँ तपाईँहरू जस्ता एक्सपर्टहरूसँग सल्लाह लिएँ केही व्यक्तित्वलाई लगाएँ प्रडक्ट बनाएँ जस्तै अहिले न्युट्रोसिटिकलका विषयहरू उठ्दैछन् त्यसलाई पनि हामी अगाडि बढाउँछौँ तर कति दिनसम्म यो संस्थालाई सेल्फ सस्टेनेबल बनाउनको लागि अलिकति अगाडि बढ्नुपर्ने देखिन्छ म दायित्वभन्दा बाहिर गएर एउटा तपाईँलाई के सेयर गर्न चाहन्छु भने जस्तै यो खेल हुनुको पछाडि अर्को एउटा कारण पनि छ यो संस्थासँग 43 रोपनी जग्गा छ त्यो पनि काठमाडौँको सेन्टरमा अब पोलिटिकली कहिलेकाहीँ यो कुराहरू उठ्दाखेरि विभिन्न माध्यमहरूबाट त्यो मान्छेहरूको आँखा चाहिँ जग्गामा लाग्ने किनभने 1000 करोडको पट्टि त्यसलाई युटिलाइज अरू केही विषयमा युटिलाइज गर्न सकिन्छ कि भने लाग्न सक्छन् तर हो पनि हो हुन त हो तर अरूभन्दा पनि नेपाल औषधिले आफैले एउटा रेगुलेटरी सिस्टममा पनि युज गर्न सक्छ भने एउटा प्लान मैले दिएको छु जुन तपाईँहरूसँग सेयर गरेको छु अहिले अहिलेसम्म मैले गरेको कुरामा केही फिडब्याकहरू छन् समेटौँला म अगाडि बढौँ त हुन्छ सर
यो मेरो सेकेन्ड फेजको मलाई लाग्छ अलिकति टाइम मैले बढी लिएको छु, तर तपाईँहरूसँग जानी जानी सेयर गर्ने उद्देश्यले नै मैले यो टाइम लिएको, म सरी भन्छु त्यसको लागि। तर अब यो लास्ट लास्टतिर हामी छौँ नेपाल औषधिको प्रोडक्सन फेजलाई, हामीले फर्स्ट फेज, सेकेन्ड फेज र थर्ड फेज तपाईँले किन हेर्नुभयो भने, फर्स्ट फेजमा हामीले अहिले एसेन्सियल ड्रगहरूको लिस्टहरू जति पनि छन् त्यो, त्यसपछिको केही प्रफिटेबल प्रडक्टहरू अथवा हाई भ्यालु प्रडक्टहरूलाई पनि हामीले कभर गर्ने यसरी प्लान गरेका छौँ, अझै हामीले डिटेल गरेका छौँ, यहाँ मैले देखाउन सकिनँ। तर यो लङ टर्ममा हामीले प्लान गर्दाखेरि मैले दुईवटा पार्ट अहिले सरकार समक्ष मन्त्रालयमा मन्त्री स्तरीय निर्णयसम्म पुगाइसकेको छु, र अनफर्चुनेट गभर्मेन्ट चेन्ज हुने बित्तिकै एउटा ड्रप भयो, त्यसपछि फेरि इनिसिएटिभ लिउँ, फेरि ड्रप भयो, अहिले फेरि अर्को सरकार आएको छ, अहिलेसम्म हामीले मन्त्री पाएका छैनौँ र यो उपस्थिति प्रस्तुति पनि हामीले दिन सकेका छैनौँ। अब यो प्रोजेक्ट बाई दि वे सक्सेस भयो भने नेपाल औषधि एउटा सठिक गन्तव्य भोलिका दिनमा दिन सक्छ, लिन सक्छ सेवामा र अरू विषयमा पनि, र तपाईँहरूको विशेष रुचि अथवा सहयोग इनपुट यो विषयमा म अपेक्षा बढी गर्दछु। जस्तै फर्मुलेसन प्लान्टलाई मैले चारवटा सेक्टर डिभाइड गरेको छु, एउटा जेनरल फर्मुलेसन, एउटा स्पेसलाइज प्रोडक्ट र एउटा न्युट्रोसिटिकल वाटर प्लान्ट। स्पेसलाइज प्रोडक्टमा हाम्रो स्पेसलाइज जस्तै अब न्युट्रोसिटिकल यो के भन्छ भ्याक्सिनका कुराहरू पनि आएका थिए, आर्मीले हामीलाई भ्याक्सिन बनाइदिनुहोस् भनिदिन्थ्यो। अहिले पनि मैले दीर्घजीले हेर्नुभयो होला, मैले फेसबुकमै लेखेको थिएँ नेपाल औषधि 6 महिना समय दियो भने, गभर्मेन्टले 6 महिना समय दियो भने हामीले कोभिड भ्याक्सिन पनि निकाल्न सक्छौँ भन्ने मैले क्यालकुलेट गरेरै दिएको थिएँ। त्यो ड्रिम होइन, रियालिटी क्यालकुलेसनमै हामी गएका थियौँ, अन्त गयो, ठिकै छ, अब हामीले अरू सेवाहरू पनि दिन सक्छौँ भने यसरी हामीले अब यसको लागि साइट भने किन मैले अबु खैरेनी राखेँ भने, अबु खैरेनी भनेको आफैमा एउटा पर सेन्ट्रल लेभलमा सेन्ट्रल रिजनमा जाने, जस्तै अब दुईवटा अबु खैरेनीबाट दुईवटा भन्सार दुईवटा कस्टम नजिक छ, एउटा वीरगन्ज अर्को भएर अब त्यहाँबाट ट्रान्सपोर्टेसनका फेसिलिटीहरू लियो भने नेपालको जुनसुकै ठाउँमा जाँदाखेरि इक्वल्ली लगभग टाइम लाग्न सक्ने पोसिबिलिटी, र एउटा नयाँ ठाउँ भएकोले विकासको लागि पनि त्यो ठाउँ फस्टाउन सक्ने, र एभाइलेबल स्पेस पनि छ, अब गोरखकाली टारको लागि चाहिने जति छ 650 रोप्ने जग्गामा, बाटो पारी 100 रोप्ने जति जग्गा छ, त्यो जग्गा हामीले पायौँ भने यो चारवटा प्लान्ट हामीले दिन सक्छौँ। अब यो चारवटालाई पनि हामीले डिभाइड गर्दाखेरि यसरी, जस्तै अब न्युट्रोसिटिकलमा मैले किन राखेँ भने, बेबी फुडहरू एकदम कन्सेप्चुअल छ, एउटा बच्चालाई हामीले आफैले मन परेका जति सुकै राम्रो खाना भए पनि एक छाक दुई छाक तिन छाक तिन दिनभन्दा बढी त खान सक्दैन भने, एउटा बच्चालाई हामीले सेरेलेक्ट यो सर्वोत्तम लिटो पिठो जुन छ पिटी पचाउनु पर्ने अवस्था चाहिँ नहोस्। फार्मास्युटिकल लाइनमा इङ्गेज भएका फार्मासिस्टहरूले यो फर्मुलेसनमा एउटा वेभै ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, र त्यसैको लागि पहल गरेको एउटा प्रोजेक्ट पनि हो नेपाल औषधिले यो गरेको सुरु गरेको। त्यस्तै गभर्मेन्टको प्रोजेक्टमा रहेको फुड सप्लिमेन्टहरू हामीले एउटा प्लान गरेका छौँ, वाटरमा छ, थर्ड पार्टी म्यानुफ्याक्चरिङ र कन्ट्राक्ट म्यानुफ्याक्चरिङका कुरा पनि मैले उठाएको छु, र जेनरल फर्मुलेसनका कुरा त यता हेरिहाल्नुभयो। जस्तै बायोलोजिकल प्रडक्ट, अब यहाँनिर बायोलोजिकल प्रडक्ट बनाउन सक्ने स्थिति छैन, जुन बेलामा बबर महलमा नेपाल औषधिको स्थापना भएको थियो त्यो भ्याकेन्ट एरिया थियो, इन्डस्ट्रियल एरिया थियो, र अहिले बायोलोजिकल प्रडक्टहरू त्यहाँबाट निकाल्नु पर्ने स्थिति देखिँदैन, चारैतिर बस्ती भएकोले मलाई लाग्छ यो प्रोजेक्टलाई हामीले काठमाडौँभन्दा बाहिर लानुपर्नेछ। सरकारको भनाइ एउटा हेटौँडामा पनि लानुपर्छ कि भन्ने किसिमको कुरा पनि आएका छन्, हामी कोसिस गर्दैछौँ, हेर्दैछौँ, राम्रो जहाँ जुन ठाउँमा पोसिबल हुन्छ फिजिबिलिटीको हिसाबले हामी ट्रान्सफर चाहिँ गर्छौँ। तर ट्रान्सफर गर्नुभन्दा पहिला कमसेकम हाम्रो यसरी यहाँ मेसिनरीको निडलाई पुरा गर्छौँ, र 6 महिनालाई चाहिने प्रडक्ट रिजर्भ राखेर अनि मात्र मोबिलाइज गर्नुपर्ने स्थिति हुन्छ, किनभने नभए त फेरि यो मार्केटमा भ्याकेन्ट भइसकेपछि अवस्था चाहिँ बिग्रिन सक्छ। यसमा तपाईँ हेर्न सक्नुहुन्छ मैले धेरै कस्ट, किनभने सरकार फाइनेन्सियल क्राइसिसमा भएको संस्था भएकोले अलिकति लो मोडेल डिजाइन भए पनि निड बेसिसमा एकदम राम्रो एउटा कन्सेप्ट हामीले ल्याउन खोजेका छौँ। यहाँ नदी छ, उता अबु खैरेनी कोही जानु भएको छ भने त देख्नुभयो होला, नदी छ, यहाँबाट आयो प्रोजेक्ट, पानीको प्रोजेक्ट हामीले यहाँ निकाल्यौँ। जस्तै यो चारवटा ठाउँमा चारवटा डिपार्टमेन्ट हामीले राख्यौँ, सेन्ट्रल स्टोर भन्छौँ हामी यसलाई, एकै ठाउँमा स्टोर सेन्ट्रल भएपछि टाइम र अरू फाइनेन्सियल क्यालकुलेसनका कुराहरू हामीले यहाँ हेर्न सक्छौँ। त्यस्तै ल्याबोरेटरीलाई पनि हामीले सेन्ट्रल राख्यौँ भने
एउटै मेसिनलाई मल्टियुजमा कस्ट इकोनोमिक हामीले प्रडक्ट ल्याउन सक्छौँ भन्ने त्यो विषयलाई पनि हामीले होइन फिनिस प्रडक्टलाई एक साइडबाट निकाल्यो र वेस्ट वाटलाई हामीले यसरी निकाल्ने भनेका छौँ. अब बायोलोजिकल प्रडक्ट भयो भने यो प्रोजेक्ट फेरि काम नलाग्ला, किनभने अब दुईवटा विषय छ नि. यहाँबाट मान्छे बाहिर काठमाडौँ बाहिर जाँदाखेरि क्वार्टर चाहिन्छ होला, त्यसपछि अब एन्टी स्नेक भेनम बनाउनलाई घोडा चाहियो भने स्टेबल त्यो घोडा पाल्ने ठाउँहरू भने त्यतिखेर यो मोडेल होइन कि अर्कै मोडेलमा हामी जानुपर्ने स्थिति हुन्छ. अब नेपाल औषधिको अहिले एक्जिस्टिङ भवनलाई के गर्ने भन्ने कुरा छ. यो भवन लगभग जीर्ण भइसक्ने अवस्थामा छ, हामीले टालटुलु गरेर अहिले चलाइरहेछौँ. अब यसलाई गर्ने के हो भने लङ टर्ममा लाने हो भने सोर्सिङ एउटा इन्कम जेनेरेटिङ सोर्सका रूपमा हामीले युज गर्छौँ, नम्बर वान. नम्बर टू, नेपाल भनेको तपाईँले कोरियामा मैले देखेको छैन तर विश्वको अरू कुनै धेरै तिन चारवटा कन्ट्रीमा मैले देखेँ मेडिसिन मार्केटहरू अथवा सेगमेन्टेड मार्केटहरूका कन्सेप्टहरू छन्. सरी, नेपालमा यो विषय चाहिँ छैन अलिकति. त्यसैले नेपालको मेडिसिन मार्केट देख्यो भने कि क्षेत्रपाटी कि सुन्दारा नभए मङ्गल बजार. अब यी मार्केटहरूमा तपाईँले औषधि किन्न जानुभयो भने 10 बोतल किन्नु पऱ्यो भने टाउकोमा कार्टुन बोकेर रत्न पार्क आउनुपर्ने अवस्था हुन्छ. गाडी जाँदैन. अब राति मलाई चाहियो स्पेसल टाइपका कुनै मेडिसिनहरू छन् भने क्षेत्रपाटी खुला हुँदैन. भने गर्ने के हो भने नेपाल औषधि कम्प्लेक्स बनाउने र मेडिसिन हुन्छ मेडिसिन कम्प्लेक्स. यसमा नेपालमा भएका जति पनि फार्मास्युटिकल कम्पनीहरू छन् सबैले आफ्नो आफ्नो एउटा हब राख्न सक्छ. जुनसुकै बेलामा पब्लिकलाई चाहियो भने ओपन स्पेस छ, मेन रोड छ, त्यसैले जामको झमेला पनि छैन र लामो समयसम्म चल्न सक्ने त्यो मार्केट भएकोले मेडिसिन कम्प्लेक्सको रूपमा हामीले डिजाइन गर्यो भने इन्टरनेसनल लेभलमा ए नेपालमा मेडिसिन कम्प्लेक्स छन् र कस्टमाइज मार्केट सिस्टम डेभलप भइसकेको छ भने एउटा कन्सेप्ट अरू प्रोजेक्टको लागि सिक्नलाई पनि हुने. यसरी हामीले यो प्रोजेक्ट गर्दाखेरि जस्तै अब अर्निङको सोर्स दियो भने तल 3 हामीले पार्किङको रूपमा युज गर्ने, त्यसपछि मेडिसिन कम्प्लेक्सको रूपमा 3 युज गर्ने, सर्जिकल र हेल्थ फिटनेसको लागि एउटा हाम्रो कर्पोरेट अफिस, त्यसपछि अब मेडिसिनकै मार्केट भएपछि मेडिसिन फार्मास्युटिकल कर्पोरेट सिएमईहरू भइरहेको हुन्छन्, त्यसको लागि एउटा कर्पोरेट सेमिनार हल र यो फोल्डेबल विभिन्न साइजका अहिले कोरियामा अवश्य पनि एभाइलेबल छ. यो मैले देखेको छु उसमा प्रोग्रामहरू कहिले काहीँ एटेन्ड गर्दाखेरि सानो ठुलो गर्न सक्ने हलहरू हामीले त्यसरी डिजाइन गर्न सक्छौँ. त्यस्तै जेनरल मार्केट पनि एउटा आहार दिने र फुड मार्टहरू, किनभने त्यहाँ रेस्टुरेन्ट हल अरू अफिस भएपछि फुडको पनि नयाँ एउटा कन्सेप्ट आओस्. त्यसपछि लजिस्टिकका कुराहरू छन्. यो सबै गर्दाखेरि मलाई लाग्छ यसले एउटा कन्सेप्चुअल मेडिसिन मार्केट अथवा भोलिका दिनमा एक्सटेन्सन गर्नु पऱ्यो भने अरू सेगमेन्टलाई ट्रान्सफर गरेर मेडिसिनलाई नै अगाडि बढाउन सक्ने हामी लिन सक्छौँ. यो ठाउँ चाहिँ बगरमहल अहिलेको एक्जिस्टिङ नेपाल औषधिलाई हामीले बनाउन सक्ने हुनसक्छ भने मैले प्रपोज गरेको छु. यो ठाउँ देख्दै हुनुहुन्छ जति पनि यो स्पेस खाली ठुलो, यो हो नेपाल औषधिको जग्गा, एकदम ठुलो छ. मोडेल एउटा मोटामोटी मोडेल हामीले यसरी दिएका छौँ. अब यही हुबहु होइन कि यो एउटा मोडेलको रूपमा मात्र मान्नु होला, यो यसरी हामीले बिल्डिङ भयो. तर अझ पनि अब यसलाई कस्टमाइज गर्यो भने मलाई लाग्छ योभन्दा अझ बेटर हुनसक्छ. अब फाइनेन्सियल स्ट्राटेजीका कुराहरू हामीले गर्दाखेरि दुईवटा विषय यहाँ देखिन्छन्, गभर्मेन्टले यसलाई अगाडि बढाइदिने हो प्रोजेक्टलाई कि हामी आफैले खोज्नुपर्ने हो. आफैले खोज्नु पऱ्यो भने हामीले दुईवटा विषयमा अगाडि बढ्नुपर्ने हुन्छ, एउटा सेल्फ, अर्को चाहिँ अरूबाट डोनेसन माग्ने. डोनेसनको लागि फन्डिङ गराउन सक्ने अवस्था पनि हुनसक्छ. त्यस्तै ब्याङ्किङ, हामीसँग 1,000 प्रपर्टी छ भने यो प्रोजेक्ट बनाउनको लागि 450-450 प्रोजेक्ट हो यो, रियल भ्यालु 450 हो, इन्फ्लेसन भयो भने 650 जति लाग्न सक्छ अथवा 600 लाग्ला, भनेपछि हामीले लोन पनि पाउन सक्छौँ भन्ने देखिरहेको छु मैले. तर यो सबभन्दा बेस्ट भनेको अहिलेको पोलिसीमा हाम्रो रेभेन्यू सेयर. रेभेन्यू सेयर मैले किन भने अब मानव लिजमा दियो 15-20-25 जाने बेलामा मेन्टेनेन्समा फेरि नेपाल औषधिसँग त्यो फन्ड हुँदैन र पैसा पनि पाएको हुँदैन, त्यो कारणले गर्दा बिचमा समस्या देखिन सक्छ, फेरि कम्पनी धाराशाही हुन सक्ने अवस्था हुन्छ. तर रेभेन्यू सेयर गर्यो भने हामीले यसलाई रेभेन्यू सेयरको माध्यममा जाँदाखेरि केही नभए नेपाल औषधिले वर्षमा 20-22 फाइनेन्सियल सपोर्ट पाउन सक्छ, जसले आफ्नो संस्था अहिलेको जुन स्ट्रक्चर छ इन्डस्ट्रीलाई इजिली रन गर्न सक्छन् र रोटेसन अफ वान टाइम इन्भेस्टमेन्ट अफ मनी जुन हुन्छ त्यसलाई हामीले फार्मास्युटिकलमा रोटेसनको लागि युज गर्न सक्छौँ. भने यसले फाइदा के हुन्छ भने औषधि बेच्ने सेवा गर्ने, कन्सेप्ट बेच्ने पैसा कमाउने,
अब हामीले यही मात्र होइन उत्पादन क्षमतालाई बढायो भने जस्तै युएसपी युएसपीको पिक्युएम प्लस पिक्युएम प्लससँग हामीले कुरा गरिरहेको छौँ. अब उहाँहरूको भनाइ के छ भने एजिटल मेसिन 250 हामीले अन्त पनि अब युएसपीसँग हाम्रो टाई अप भयो भने उहाँहरू टेक्निकल सपोर्टमा हुनुहुन्छ, उहाँहरूसँग भयो भने एटलिस्ट जतिवटा देशहरू छन् ती देशहरूमा हामीले एकचोटि कमसे कम केही नभए 193 कन्ट्रीमा हामीले यी प्रडक्टहरू पठाउन सक्ने स्थितिमा चाहिँ छौँ. अब हामीलाई एक्स्ट्रा बर्डन हुँदैन, नयाँ केही लाइसेन्सिङका विषयहरू खेप्नुपर्ने अवस्था हुँदैन, त्यसैले टेक्निकल सपोर्टमा युएसपीको सहयोग हामीलाई एकदम ठुलो छ र सहयोगी साबित हुन्छ जस्तो लाग्छ र यसलाई यो प्रोजेक्टलाई पनि सहयोगी हुनेछ जस्तो लाग्छ. तर यति हुँदा पनि लिमिटेसनहरू एकम्प्लिस त अब सबैलाई थाहा छ, बुझ्नुभएको छ, यो सरकारलाई देशप्रतिको जिम्मेदारी र संस्थालाई पनि राम्रो पक्कै पनि अवश्य छ, तर लिमिटेसनहरू पनि छन्। सबभन्दा ठुलो लिमिटेसन त म लास्टको जुन पोइन्ट देख्नुहुन्छ, जति पनि बाहिरबाट आएका एक्सपर्टहरू छन्, स्टुडेन्टहरू छन्, तपाईँहरू जस्ता एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरू सरकारमा जाने कुनै उनी गर्दैन, पहल गर्दैन, इन्ट्रेस्टै हुँदैन. किन भन्नुहुन्छ भने अब जस्तै म योभन्दा लाखौँ रुपियाँ पाउने योभन्दा पहिला यो संस्थाभन्दा पहिला अहिले जुन मैले वर्षभरिको केही नभए वर्ष त नभनौँ कमसेकम 3 महिनाको सेलेरी जति म पाउँछु त्यो 1 महिनाको सेलेरीभन्दा पनि कम छ, र पनि म यो नेपाल औषधिमा जोइन गरेँ, होइन देशको सम्पत्ति उठाउनुपर्छ भनेर लागेँ. यसको लागि चाहिँ सरकारले अवश्य पनि विशेष गरी सोच्नुपर्ने अवस्था हुनसक्छ, लिमिटेसन नभए स्किल म्यान पावर आउँदैन र यो संस्था अगाडि बढ्न सक्ने अवस्था हुँदैन. एउटा टाइमका कुरा छन्, समय लाग्न सक्छ, एक्जिस्ट अहिले जुन छ रिसोर्सहरू हामीसँग पूर्ण रूपमा नभएकोले त्यसलाई पनि हामीले रिभाइज गर्नुपर्ने अवस्था हुन्छ. गभर्मेन्टको एप्रुभल अलिकति लामो प्रोसेस भएकोले मलाई लाग्छ तुरन्त हामीले गभर्मेन्टबाट एप्रुभल पायो भने 3-5 वर्ष यतापट्टि लगाएर 5 वर्षदेखि हामीले यो ठुलो योजनालाई ट्रान्सफर गर्न सक्छौँ जस्तो लाग्छ. यसको लागि केही फ्याक्टरहरू छन् जसमा हामीले केही काम गरेका छौँ, केही बाँकी पनि छ. पेस्ट एनालाइसिस भयो, 3C एनालाइसिस, 7P र सर्ट एनालाइसिस हामीले गरेका छौँ. फिजिबिलिटी स्टडी हामीलाई युएसपीले अलमोस्ट 200 भनेपछि 2 करोडको प्रोजेक्ट फ्रीमा सपोर्टको रूपमा युएसपीले हामीलाई गरिदिने भन्नुभएको छ. त्यसपछि फाइनेन्सियल प्लानहरू हामीसँग छन् र अझ पनि ठुलो प्रोजेक्टको लागि गर्नुपर्ने छ. मार्केटिङ प्लान हामीले गरिरहेको छौँ. इन ब्रिफमा छ, हामीसँग अझ डिटेल जानुपर्ने अवस्था चाहिँ छ. ल्यान्ड एप्रुभल चाहिँ हामीले लिनुपर्ने छ, अब कहाँ जाने भन्ने कुरा छ. तर यो सबका बावजुद हामी केही एक्सपेक्टेसन पनि एस्योरेन्स गर्न चाहेका छौँ. जस्तै मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, यो कस्तो भयो भने मन्त्रालय हाम्रो उद्योग भयो तर कन्जम्सन हाम्रो पार्टी, हाम्रो एसोसिएटेड निड जहाँ छ हाम्रो कस्टमर भनेको हेल्थ मिनिस्ट्री हो. भनेपछि हेल्थ मिनिस्ट्रीले कमसेकम हामीले बनाएको औषधिलाई एस्योर लिदिन्छौँ भने चाहिँ पास गरिदिन सक्यो भने यो प्रोजेक्टलाई हामीले अगाडि बढाउन सजिलो हुन्छ अवश्य पनि. त्यसपछि मिनिस्ट्री अफ इन्भेस्टमेन्टले हाम्रो रिसोर्सेसलाई एभाइलेबल गराइदिने, मिनिस्ट्री अफ फाइनेन्सलाई फन्डिङलाई व्यवस्था गरिदिने. जस्तै युएसपी र एसियन डेभलपमेन्ट र वर्ल्ड ब्याङ्कको भनाइ के छ भने तपाईँलाई हामीले छुट्टै बजेट दिने कि नेपाल सरकारकै बजेटमा हामीले छुट्याएर दिने भने सरकार जुनसुकै माध्यमबाट दिए पनि सरकारकै हो भने फाइनेन्स मिनिस्ट्रीले अवश्य पनि एउटा टेक्निकल रोल खेल्नुपर्ने अवस्था देखिन्छ. त्यस्तै डिडिएले विशेष एउटा सुविधा सपोर्टिभको रूपमा होइन यो संस्थालाई अगाडि बढाउनु पर्छ भने टेक्निकल सपोर्ट र एडभाइजरी सहित डकुमेन्टेसनको पार्टमा पनि अलिकति राहत दिने. राहत भनेको छुट त पक्कै नभनौँ, यसलाई हामीले फास्ट ट्र्याकबाट लान सक्यो भने सजिलो हुन्थ्यो जस्तो लाग्छ. फार्मासिस्ट तपाईँ जस्ता फार्मासिस्टहरू विज्ञले आफ्नो स्किल नेपाल आउनुभयो भने कमसे कम ल सफिदाई हुनुहुन्छ, एउटा फोन पाऊँ, एउटा चिया खाउँ, त्यहाँ तपाईँ हेर्नुहोस् अहिले हाइट भने केही पनि छैन, हामीले क्वालिटीमा काम गरिरहेछौँ. अस्ति बिडिएसँग पनि कुरा हुँदाखेरि मैले भनेको थिएँ हाम्रो क्वालिटी भनेको कुनै रेगुलेटरी बडीले वर्षमा आएर एकचोटि यो प्रोग्राम के अरे जिएमपी गरिदिएमा क्वालिटी मेन्टेन हुँदैन. हामी क्वालिटी मेन्टेन हाम्रो खुट्टा जहाँ रोडबाट तल झर्ने बित्तिकै त्यहाँबाट सुरु हुन्छ र हामी प्र्याक्टिस गरिरहेछौँ. त्यस्तै प्रिस्क्राइबरले हाम्रो प्रडक्ट लेखिदिने, पब्लिकले विश्वास गरेर किनिदिने, यी विषयहरू छन् जुन हामीले एस्योरेन्सका रूपमा लिन चाहेका छौँ. मेरो अर्को लास्टमा जस्तै कोरियामा तपाईँ साथीहरू हुनुहुन्छ, अस्ति कोही काममा गएको थिएँ, कोही कामले धेरै मेसिनहरू हामीलाई पहिला दिएका रहेछन् एकचोटि. मलाई अहिले त वास्तवमा भन्यो भने अब कम्पनीको संस्थाको रिसोर्सको कारणले हो आउन सक्ने स्थिति छैन,
नभए कोरिया एकचोटि भिजिट गऱ्यो भने धेरै मेसिनहरू मान्न पनि सकिन्छ, उनीहरूले डोनेसनका रूपमा दिन सक्ने अवस्था पनि आउन सक्छन्। यदि तपाईँहरूले कहीँ अपर्च्युनिटी पाउनुभयो भने लेट्स ह्याभ अ मिटिङ, केही खर्चहरू म यताबाट पनि मिलाउँछु, तपाईँहरू पनि आउनुहोस्, त्यसपछि सेयर गरौँ र सकेसम्म सक्नुहुन्छ भने रिसर्चका टिमहरू कोही हुनुहुन्छ भने इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले सर्ट टर्म एउटा एग्रिमेन्ट पनि गर्न सक्छौँ। नेपाल जसरी भने कन्सेप्चुअल हामीले गइरहेछौँ, प्राइभेट सेक्टरमा म अब मेरो 22 वर्ष यही प्राइभेट सेक्टरमै बितेको हुनाले मलाई के लाग्यो भने अहिले सुरुमा अलिक कम्प्लेक्स लाग्यो पनि प्राइभेटभन्दा गभर्मेन्ट सजिलो रहेछ जस्तो लागिरहेछ। डिसिजनका पार्टलाई हामीले अलिकति टेक्निकली उठाउन सक्नुपर्छ, वेभ आउट गर्न सक्नुपर्छ, नभए बाँकी पार्टमा चाहिँ नेपाल गभर्मेन्टका संस्थाहरू राम्रा छन्। तपाईँहरू आउनुहोस् र यसलाई लङ टर्म रूपमा हामीले इस्टेबल गर्नको लागि एक अर्कासँग सहकार्य गरौँ। यदि बिचमा मौका पाउनुभयो कुनै संस्था जस्तै कोइका भयो अरू कुनै संस्थाहरू छन् जसले हेल्प गर्ने अवस्था आउँछ दिन्छ भने एकचोटि खबर पाऊँ, त्यसलाई मिलाऊँ, म आउँछु अथवा टेक्निकल कोही हुनुहुन्छ भने उहाँलाई पठाउँछु र यसले इन्टरनेसनल लेभलमै पनि हाम्रो लागि एउटा मोडेल फार्मास्युटिकलको रूपमा युज गरौँ भनौँ। तपाईँहरूको सहयोग र योगदानको लागि म आभारी हुनेछु, देश एउटा नागरिकको नाताले पनि एउटा प्रोफेसनलको नाताले पनि र देशप्रतिको जिम्मेदारीको हिसाबले पनि। यति भन्दै म मेरो लामो प्रस्तुति, म सानो भन्दिनँ लामो भयो, दीर्घजी सरी भन्छु, म बोल्न अब भावनाका कुरा पनि थिए, टेक्नोलोजीका कुरा पनि थिए, त्यही भएर मैले बोलिहालेँ। धन्यवाद। हामीले 30 मिनट जतिमा प्रेजेन्टेसन सकिएर इन्ट्रोडक्सन गराउन सोचेका थियौँ, धेरै समय घर्किसकेका छौँ। ग्रिनसन चाहिँ केही सेलेक्टिभ क्वेसन छन् भने सहभागीका क्वेसनहरू लगाउँ, नभए हामीलाई पर्सनली पनि आएका क्वेसनहरू सोधिदिनुहोस् भनेर यो हामीले सेयर गरिँदा आइरहेका केही क्वेसनहरू म पनि राख्छु अनि त्यसपछि सोधौँला। केही सहभागी साथीहरू हुनुहुन्छ भने जति सक्यो चाँडो हात थुराएर सोधिहाल्नु होला। कोही हुनुहुन्छ भने पनि बिचमा उठाउनु होला। म सरलाई विशेष धन्यवाद दिएर केही कुरा जस्तै लामो यो 20-25 वर्ष तपाईँ यही सेक्टरमा काम गरिरहेका भएर भलै प्राइभेट सेक्टरमा सबै भए पनि बिजनेस मोडेल लगभग त्यही, मार्केट त्यही, मान्छे त्यही, भूगोल संस्कृति सबै त्यही भएका कारणले नयाँ भन्ने खासै छैन र यसमा एक भावनात्मक सेन्टिमेन्ट पनि छ। यति लामो समय यो संस्था बन्द भयो, सरकारी स्वामित्वको संस्थालाई जगाउनु पर्छ भन्ने जो अघि तपाईँले पनि भन्नुभयो, स्वाभाविक हो। बिचबिचमा जुनसुकै देशमा पनि सरकारमा काम गर्ने कर्मचारीहरूको पछिल्लो समयमा रिटायरमेन्टका अन्य सुविधाहरू बढी होलान्, तर पे स्केल चाहिँ रिलेटिभली मल्टिनेसनल कम्पेरिजनको तुलनामा गर्ने भने अफकोर्स कम हुन्छन्, तर पनि त्यहाँ जाने मान्छे केही ठुलो च्यालेन्ज लिएर ठुलो आउटपुट दिने गरेर जाने हुँदा मलाई लाग्छ यो 8-10 वर्षसम्म जो संस्था धराशायी भयो, त्यत्रो गौरवपूर्ण इतिहास बोकेको, जति बेला यसले बाहिरका ठुल्ठुला इन्स्ट्रुमेन्टहरू डोनेसनमा रिसिभ गर्यो, भर्खर पनि सरले कोइका भन्नुभयो, अन्य विभिन्न देशका यहाँ त कतिपय जस्तै यहाँ युज भइरहेको लेटेस्ट टेक्नोलोजी उनीहरूले आउने बित्तिकै एडप्ट गर्ने हुँदा दोस्रो टेक्नोलोजी त यिनीहरूले काहीँ न काहीँ सहयोग अथवा त्यसलाई ट्रेस गर्न छ भन्दा उनीहरू सहयोग गर्न पाउँदा आफ्नो नाम पनि आउँदा खुसी नै हुन्छन्। त्यसैले हामी कसरी एप्रोच गर्न मिल्छ सबैसँग एप्रोच गरेर ती कुराहरू गरौँ र कोइकाले त लामो समयदेखि नेपालका एजुकेसन सेक्टरमा, हेल्थ सेक्टरमा, यो प्राइमेरी हेल्थ पोस्टहरूमा लामो समयदेखि इन्स्ट्रुमेन्ट डोनेसन थुप्रा कामहरू गरेको छ र थुप्रो कम्प्लेन पनि छ उहाँहरूको यो सामानहरूको केयरिङ नभइदिने, होइन, इन्स्ट्रुमेन्टको दुरुपयोग भइदिने, यी थुप्रा छन् हाम्रा देशहरूका अन्तर्राष्ट्रिय इमेजले गर्दा एउटा नागरिकले अन्य सबैले सबै हामी जानकार छौँ। तर यति हुँदा हुँदै पनि मलाई एउटा सानो चाहिँ मलाई पनि मनमा लागेको कुरा अनुरोध सर, जस्तै यो पछिल्लो समयमा जस्तै फार्मासिस्टको अभाव छ भन्ने कुरा पनि पट्याउनु भएको थियो, त्यहाँ टेक्निकल भन्दा नन टेक्निकल अन्य जनशक्ति चाहिँ बढी हुनु, त्यो कुरालाई चाहिँ जस्तै धेरै आम्दानी नभए पनि यो अहिलेको हाम्रो औषधि कम्पनीले वर्षमा 10 जना चाहिँ फार्मासिस्टहरूलाई छात्रवृत्ति चाहिँ कम्पनीले पे गर्ने, त्यो भने ठुलो रकम पनि होइन बिफार्म एजुकेसनका लागि, र उनीहरूलाई 2 वर्ष अहिले पनि सरकारले पनि दिइरहेछ, शिक्षा मन्त्रालयले अन्य थप 10 वटा अरू थप्न सक्यो भने विद्यार्थीलाई पनि आउटपुट हुने र त्यो विद्यार्थीले 2 वर्ष त्यही कम्पनीमा चाहिँ काम गर्दा ऊ त्यही देशको स्किल पनि सिक्छ, सरकारप्रति उसको जवाबदेहिता पनि हुन्छ र भित्रैबाट लामो समय जोडिन्छ र हाम्रा जेनेरेसनहरू पनि पछिसम्म हुन सक्छन् कि भन्ने एउटा त्यो अपेक्षा सर, मेरो क्वेसनको अपेक्षा। अर्को चाहिँ यो र मेटेरियल सिस्टम जुन इम्पोर्ट गर्दा सरले अघि लिमिटेसन बताउनु भएको थियो सर, बिचमा यति मात्र लिन पाउने, त्यो गभर्मेन्ट लेभलको पोलिसी चेन्ज हुँदा मैले चाहिँ भन्न खोजेँ एउटा सेन्ट्रलले जस्तै हामी मात्र इम्पोर्टर भएर ल्याउने, नेपालले ल्याउने जति सबै, अनि अरू कम्पनीहरूलाई पनि यो नेपाल औषधि लिमिटेडले चाहिँ
डिस्ट्रिब्यूट गर्न सक्ने अवस्था भयो भने त त्यहाँबाट पनि थोरै आम्दानी हुने र सिङ्गल डोरबाट भएर क्वालिटी पनि स्ट्यान्डर्ड हुन सक्ने किनकि उसले ल्याएको क्वालिटी नै देशभरि डिस्ट्रिब्युट हुने हुँदा त्यो पनि सजिलो हुन्थ्यो होला कि सर. त्यति नै हो र यो अन्तर मन्त्रालय अनि त्यसपछि अहिले पछिल्लो समय जस्तै यो हामी युवाहरू अन्य कुराहरू यो भाइब्रेट भइरहेछ, सबै युनाइट भइरहेछ. तर यति हुँदाहुँदै पनि फार्मेसी सेक्टरका साना साना पसलहरू बढी खुल्ने होइन, पुराना संस्थाहरू जो मोस्ट प्रोफेसनल संस्थाहरू छ अलिकति हाइड हुँदै जाने अवस्था बनिरहेछ. तिनीहरूलाई कोलाबोरेटिभ एप्रोचमा अहिलेको यो टपिकमा नपरे पनि हामी त्यसमा कम्बाइन्डली कसरी इफोर्ट गरेर चाहिँ सिङ्गल डोर जस्तो बनाउने र सेन्ट्रल मोड बनाएर कसरी चाहिँ हामी यो फार्मेसी प्रोफेसनको मेन कुरा मैले भन्नु खोजेको जस्तो हामी यत्रो फार्मासिस्ट छौँ तर हाम्रो एउटा आधिकारिक जर्नल छैन. पहिला एनपिएलले निकाल्थ्यो त्यो पनि अहिले बिचमा बन्द भयो होइन. त्यो हामीले गर्ने साना साना इनोभेसनहरू रिसर्चहरू त पब्लिस हुन सक्थे होइन, प्रिटेटरी जर्नलहरू इन्डियामा अन्यले पब्लिस गर्नेमा हामीले पब्लिस गर्ने कहीँ हुन्छन् हाम्रा साथीहरू. हामी कुनै त्यो बेला बाटोमा जानका लागि पनि हामी कसरी कोलाबोरेटिभ एप्रोच गर्न सक्छौँ सरको 20 वर्षको अनुभवले कस्तो समराइज गरिदिनु भयो भने मैले दुईटा विषय यहाँ देखेँ, एउटा र मेटेरियल र अर्को चाहिँ ट्रेनिङ र फर्दर स्टडीका कुरा उठाउनु भयो. यो इन्भेस्टमेन्ट भनौँ, इन्भेस्टमेन्ट कुनै पनि इन्भेस्टमेन्ट भनेको रिटर्न माग्छ. रिटर्नमा हामीले दुईटा विषय हेर्छौँ, एउटा चाहिँ कम्युनिटी इन्स्टिट्युसनल रिटर्न र एउटा चाहिँ इन्डिभिजुअल रिटर्न है. इन्डिभिजुअल रिटर्न भनेको जस्तै अब बाहिर म पढ्न गएँ भने मैले रिटर्न के पाएँ भने म एजुकेसन लिएर आफ्नो देश फर्केँ, म आफ्नो क्यारियर बनाएँ. अब इन्स्टिट्युसनले के पाउने भन्ने कुरा हुन्छ. इन्स्टिट्युसनले पाउने त्यो हो जुन देशले पाउँछ हो. अब कुरा आउँछ नि इन्भेस्टमेन्टका रिसोर्स एभाइलेबिलिटी. यो नेपाल औषधिले पहिला पठाउने गरेको थियो, अहिले पनि छ. जस्तै भारतको अहमदाबादमा एउटा इन्स्टिच्युटले केही सर्ट टर्म ट्रेनिङ 6 हप्ताको लागि ट्रेनिङ दिने भन्ने कुरा छ. अब यहाँ भएको इम्प्लोइलाई पनि पठाउन सक्ने पहिला पनि गएका हुन्, त्यो विषयमा हामीले कुरा गर्दैछौँ. अब जहाँसम्म दुईटा विषय हामीले सेयरिङको लागि, जस्तै इन्टर्नसिपको लागि हामीले बाटो खुलाउँदैछौँ. इन्टर्नसिप जस्तै अब अकाउन्टिङ म्यानेजमेन्ट अथवा अरू कुनै फिल्डका छन् अथवा यो बाहेक फार्मासिस्ट त अवश्य पनि भइहाल्छ. उहाँहरू चाहनुहुन्छ, कोही इच्छुक हुनुहुन्छ भने हामीसँग रिसोर्स लिमिटेड भए पनि यदि इन्ट्रेस्ट छ भने पोलिसी एउटै हो, टेक्नोलोजी एउटै हो, मास मात्र फरक छ भने हामीले यो इन्भेस्टमेन्टहरू पनि कम्युनिटीमा गरिदिँदैछौँ. र मलाई लाग्छ अब यो इन्भेस्टमेन्ट इन एजुकेसन जुन छ त्यसको लागि अलिकति बोर्डसँग परामर्श गरेर संस्थाको जुन क्षमता छ फाइनेन्सियल स्टेबिलिटीका कुरा छन् त्यो अगाडि आयो भने मलाई लाग्छ तपाईँको सजेसन म सहमत भएँ. यसलाई नोट गर्छु, एटलिस्ट म हुँदासम्म यो फिडब्याक म सेयर गर्छु हाम्रो चेयरम्यानसँग कुरा गर्दाखेरि. तपाईँको यो विषयमा पनि म राख्ने गर्छु, यसलाई अगाडि बढाउँछु. अर्को छ र मेटेरियलका कुरा. यहाँ ठुलो चल खेल छ, एउटा चाहिँ समस्या. एकछिन है, म एकछिन. सरी, यो र मेटेरियलका कुरा हामीले गर्दाखेरि बङ्गलादेशमा म 2 वर्ष इन्डेन्टिङमा काम गरेको. स्टोन वाल भन्ने एउटा संस्था थियो. हामीले के गर्थ्यौँ भने बङ्गलादेशमा चाहिने साना साना फार्मास्युटिकलहरूको जति पनि र मेटेरियल थियो त्यसलाई एकमुष्ट गरेर 4 वटा 5 वटाको, जस्तै अब कोरियाबाट कुनै सामान मगाउनु पर्यो, इन्डोनेसियाबाट हामीले पिटी सोरेनीबाट सर्बिटोल मगाउँथ्यौँ. 5 वटा पार्टी छ भने हामीले प्याक साइज त्यही हिसाबले डिजाइन गरिदिन्थ्यौँ र एडभाइस गर्थ्यौँ यसरी प्याक साइज भने सामान आयो हामीले पठाइदिन्थ्यौँ भने यो विषयहरू छँदैछन्. अब अर्को विषय छ ट्रस्टको. मैले ल्याएकोमा अरूले लिने नलिने भन्ने कुरा चाहिँ छ, तर सेन्ट्रल पर्चेस सिस्टम गभर्मेन्टले लिन सक्यो भने मलाई लाग्छ देशको लागि यो भन्दा, किनभने हाम्रो मार्केट सानो छ, यहीँको लागि मात्र खपत हुने होइन कि हो. जब भोलिका दिनमा मार्केट एक्सपेन्ड गर्छौँ हामी बाहिर पठाउँछौँ त्यो बेलामा चाहिँ फेरि हामीले इन्डिभिजुअल पर्चेसिङ सिस्टममा जान सक्छौँ होला. मलाई लाग्छ तपाईँको दुइटै सल्लाह एप्रिसिएबल. थ्याङ्क यू सो मच. कसले हात उठाउनु भएको थियो? विवेक पौडेलजी हस्. थ्याङ्क यू सो मच. है मेरो क्वेसन चाहिँ हाम्रो जिएम सरलाई छ, नेपाल औषध लिमिटेडको. मैले एउटा कुरा सुनेको छु, जुन यो कार्डियोको जुन मेडिसिन हुन्छ, कार्डियो र यो उसको मेडिसिनहरू छ, हजुर, जुन कार्डियो र डायबिटिजको मेडिसिन छ,
त्यो चाहिँ हाम्रो नेपाल औषधि लिमिटेडको ऊ चाहिँ हजुरको एमडी र अनि त्यसपछि हाम्रो डिडिएको एमडी भएर चाहिँ अनएक्सपेक्टेडली मेडिसिनको रेट बढाएको भनेको भनेर भन्नुभएको थियो होइन. देन अनि वी वर टोटली सक्ड होइन. अब एज अ हुन्छ नि कार्डियो र डायबिटिज अझ मेन सबभन्दा बढी महँगो पनि नै कार्डियोको औषधि हुन्छ. हेर्नु मैले हस्पिटलमा दिँदाखेरि हामीले एउटा कार्डियोको औषधि उनीहरूले 1000 रुपियाँ दिन्छन् हामीले 100 रुपियाँ फिर्ता दिन्छैन. तर के भइदियो भने औषधिको जब औषधिको फ्लो रेट औषधिको प्राइस इन्क्रिज हुन्छ तब के हुन्छ भने मान्छेहरूले चाहिँ लाइक हुन्छ नि कस्तो नजरले हेर्छन् भने हामीलाई चाहिँ यिनीहरूले मन लाग्दै चाहिँ नजर छ कि. त्यही भएर नेपाल औषधि लिमिटेडलाई यदि औषधिको रेटै बढाइन छ भने उसले चाहिँ सुरुमै एज अ गोर्खापत्र हुन्छ एज अ कुनैमा डिडिएमा सल्लाह गरेर हुन्छ उनीहरूले चाहिँ नोटिसै पब्लिस गरिदिनु पर्यो सर. यसरी चाहिँ हुन्छ नि लाइक कार्डियो र डायबिटिजको पेसेन्टलाई चाहिँ अलिकति मर्का पर्यो कि यसरी चाहिँ. थ्याङ्क यू विवेक सर, मैले तपाईँको विषयलाई गहनताका साथ लिएँ. गङ्गालालको हाम्रो पहिला बाबुराम त्यो हुनुहुन्थ्यो मलाई याद छ, उहाँको पालामा पेनिसिलिन इसेन्सियल ड्रग रिमेटिक डिजिजको लागि रिमेटिक हार्ट डिजिजको लागि चाहिने र नेपालमा थिएन. मैले व्यक्तिगत आफ्नो पहलमा 500 भाइ 2 चोटि मैले मगाइदिएको थिएँ. अब अरू जुन प्रडक्टहरू छन् तिनीहरूका समस्या यहाँ छँदैछ. वास्तवमा हामी अझ पनि प्रोफेसनल अघि भने नि मैले जस्तै कोरियामा भएका साथीहरू देश बाहिर भएका फार्मासिस्टहरू उहाँहरूको अनुभव सेयर गर्न पाउँदा हेर्नुहोला धेरै कुराहरू अगाडि आउँछन्. हामी अझ पनि प्रोफेसनल भइसकेका छैनौँ, प्रफिटेबल बिजनेस मात्र हेरिरहेछौँ. हेल्थलाई एउटा सर्भिसको हिसाबले भन्दा पनि यो सर्भिस बेस्ड बिजनेस हो, सेवा बेचेर पैसा कमाउने हो. औषधि बेचेर पैसा कमाउन सकिन्न. अब हामीले के गरेका छौँ, औषधि बेचेर पैसा कमाउने कोसिस गरेका छौँ. यो चाहिँ पक्कै पनि एउटा राम्रो म्यासेज दिँदैन. अहिले सरकारको नीति अनुसार जुन 72 वटा औषधि हामीले इसेन्सियल ड्रगमा दिने भनेका छौँ त्यसमा सरकारको पोलिसी अनुसार सबै त होइन तर केही मेडिसिन जस्तै एम्लोडिपिनहरू छन् अरू सामान्य औषधिहरू छन् एन्टी डायबेटिक र एन्टी हाइपरटेन्सिभ मेडिसिनहरू नेपाल औषधिले प्लानमा योजनामा राखेको छ. अरू मलाई लाग्छ अब सबै औषधि त देशको आर्थिक अवस्थालाई हेर्दाखेरि मध्यनजर राख्दा अहिले नै सबै धान्न सक्ने स्थिति चाहिँ नहोला. त्यसैले हेरौँ भोलिका दिनमा राम्रो होस्, तपाईँको अपेक्षाहरू राम्रो अपेक्षाहरू पुरा हुन् भने मेरो शुभकामना. ग्रिन सन के भन्दै हुनुहुन्छ? ए हजुर सर, मेरो पनि एउटा क्वेसन रहेको छ. जस्तै सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ जस्तै यो काठमाडौँको भनौँ न कतिपय डाक्टरहरूले चाहिँ नेपालमा बनेका औषधिहरूलाई चाहिँ म खासै प्रिफर गर्दिनँ. यदि सेम प्रोडक्ट चाहिँ यदि इन्डियन प्रोडक्ट छ अथवा कुनै नाम चले कम्पनीको प्रोडक्ट छ भने चाहिँ मैले त्यस्तो प्रिफर गर्छु भन्नुहुन्छ होइन. अनि हामीले जेनरली चाहिँ यो वाइ क्वेसन सोद्धाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि वी जेनरली बिलिभ इन द इन्डियन मेडिसिन भनेर उहाँको एन्सर आउँछ है कि. जस्तै अब त्यस्तो आउँदाखेरि चाहिँ अनि यस विषयमा चाहिँ अब नेपाल औषधि लिमिटेड अनि हाम्रो यो जुन जस्तै कम्पनीहरू छन् नि त जुन ग्रो भइरहेछ जुन नयाँ आइरहेछ जुन नयाँ स्टार्टअप भइरहेछ त्यसलाई त्यसमा चाहिँ पर्ने असरहरूको बारेमा सरले थोरै बोलिदिनुहुन्छ कि भन्ने मैले सुनिरहेको छु तपाईँको. म एउटा स्ट्रिप भर्खर फालेको छु, म देखाउने कोसिस गर्छु यहाँ छ कि फालियो भनेर. छैन रहेछ, छैन. म भर्खर एउटा स्ट्रिप एन्टिमेटिक एउटा ड्रग मैले किनेको थिएँ, ट्याब्लेट निकालेँ, ट्याब्लेट निकाल्दा एउटा ट्याब्लेट फुट्यो, अर्को निकाले फेरि फुट्यो, फेरि निकाले फेरि फुट्यो. मैले ब्रान्डको नाम भनिनँ है, इन्डियन कम्पनी हो. त्यसपछि म एउटा फार्मासिस्ट भनेपछि त म त क्वालिटी बुझेँ नि त, अनि मैले अर्को ब्रान्ड गएर लिएर आएँ. नेपाली एउटा ठुलो कम्पनी, म एउटा मेडिसिनको किताब, मेरो ब्याकग्राउन्ड भनेको हेल्थ साइन्सबाट यता फार्मेसीतिर आएकोले मसँग एउटा डेभिसन किनेको थिएँ मैले, प्रिन्सिपल अफ मेडिसिन. यो के भन्छ यो पोबिडिन आयोडिन किनेर ल्याएँ, वाइन्टमेन्ट किताबमा राखेँ. जुन बेलामा युज गरेर निकाल्न खोजेँ निस्केन, तर जब रातभरि छोडिदिएँ भोलिपल्ट हेर्दा त त्यो माथिको लिड कफरको सिल उक्केर भए जति सबै बाहिर निस्केर किताबै बर्बाद भयो. यो दोस्रो इक्जाम्पल. तेस्रो इक्जाम्पल, म विराटनगर गएको थिएँ, विराटनगरबाट इतरी आउँदा बिहान 7 बजेको कल डाक्टर कहाँ, त्यहाँ यही अहिले भर्खर भनेको यस्तै एउटा समस्या त्यहाँ पनि देखेको थियो नेपाली कम्पनीको. भने मैले के बुझ्छु भने कम्पनीको दोष होइन, यो
कम्पनीले त ट्याब्लेट कम्प्रेसन गर्ने ट्याब टेक्नोलोजी दिएछ, र मटेरियल दिएछ, तपाईँलाई इन्भाइरोमेन्ट दिएको छ भने डिजाइन गर्ने को फार्मासिस्ट हो नि भने हामी अलिकति कम्पिटेन्सीमा पुगेका छैनौँ भन्ने कुरा मैले पहिले भनेको मेन कारण त्यही हो, हाइट रूपमा भनेको थिएँ, र हामीले सोच्नुपर्ने अवस्था चाहिँ छ। तर एकैचोटि अविश्वास गरिसक्नुपर्ने अवस्था चाहिँ अब नेपाली कम्पनीहरूको चाहिँ छैन, पहिला कुनै बेला थियो होला, किनभने अहिले मैले भर्खर जुन एक्जाम्पल म बिर्सेछु, यो प्रश्न आउँछ भन्ने थाहा पाएको भए म त्यो ट्याब्लेटको प्लिस्टरलाई राखिराख्थेँ, भर्खर फालेँ, म्याडमले साथ फालिदिनु भएछ, नभए म देखाइदिन्थेँ। अब यो विषयहरू छन्, हामीले त्यसरी नसोचौँ। नेपाली फार्मास्युटिकल कम्पनीहरू पनि अहिले इन्जेक्टेबल बनाउन सक्ने अवस्थामा पुगेका छन्, राम्रो गरेछन्, भ्याक्सिन बनाउनु लाग्छ भने बनाइदिने भने इन्भेस्ट गर्ने इन्भेस्टरको काम हो, बनाइदिने भनेको हाम्रो फार्मासिस्टको काम हो। र मलाई लाग्छ भोलि तपाईँहरू त्यहाँ कोरियाबाट आउँदाखेरि अथवा विदेशबाट अरू साथीहरू आउँदाखेरि पक्कै पनि हामी यो क्वालिटीका विषयमा आज कन्सियस हुन्छौँ र अगाडि बढ्न सक्छौँ। अहिले चाहिँ मलाई लाग्छ ट्रस्ट गर्नुपर्छ, नेपाली फार्मास्युटिकलले राम्रो गरेको छ, म त्यसलाई एप्रिसिएट गर्छु। हुन्छ सर, म यहाँ एउटा छुटेको सोध्न छुटेको अघि बिर्सेछु, इन्टर गभर्मेन्ट यो इन्टरनेसनल कोलाबरेसन गर्ने, जस्तै सर मानौ पाकिस्तान, बङ्गलादेश, इन्डिया, हामी जहाँ चाहिँ यो भौगोलिक रूपमा चाहिँ इजी ट्राभल गरेर पनि जो सिफ्ट गर्न सक्छौँ, मानौ त्यत्रो ठुलो भारत मार्केट छ, कुनै उत्पादन जस्तै भारतमा त उत्पादन गर्दा एउटा सानो उत्पादन गर्दा पनि उसको अरबौँ पपुलेसन छ होइन, त्यहाँ चाहिँ बिकेन भने पनि ऊ चाहिँ बिजनेस ग्रो हुन सक्छ। हाम्रो त 3 करोड पपुलेसनमा चाहिँ लिमिटेड एक्सपोर्ट भएकाले सबभन्दा सस्टेनेबिलिटीको मेन कज भने हाम्रो पपुलेसन पनि हो नि त, त्यसैले एक्सपोर्ट बेस हाम्रो बिजनेस नहुँदासम्म। तर यसको एप्रोचमा जस्तै मानौँ बङ्गलादेशले कुनै औषधि लार्ज क्वान्टिटीमा उत्पादन गर्छ भने हामीले बङ्गलादेशबाट रेडिमेड किन्ने उसले बनाएको, र हामीले कुनै औषधि लार्ज क्वान्टिटीमा बनाउने जो बङ्गलादेशलाई पनि प्रयोग होस् हामीलाई पनि प्रयोग होस्, त्यो इन्टरनेसनहरू त्यस्तो कोलाबरेटिभ भयो भने सिङ्गल प्लान्टहरू सिङ्गल फर्मुलेसनका लागि लार्ज स्केलमा हामी चलाउन सक्छौँ, जसले गर्दा मिलियन्स अफ मिलियन्स एकचोटि एउटा ब्याचमा निस्किन्छ। त्यस्तो चाहिँ कहीँ कुनै कन्ट्रीमा भएको छन् कि छैनन् सर? यदि भोलि गएर नेपालले मानौँ बङ्गलादेशसँग, नेपालसँग अथवा इन्डियासँग त्यस्तो गर्ने सम्भावनामा चाहिँ अहिले नै हाम्रो कम्पनी अलिकति त्यहाँतिर भिजन बनायो भने हामीलाई पनि लङ टर्मका लागि बिजनेस मोडेलका हिसाबले पनि र दुई देश बिचको व्यापारका हिसाबले पनि त्यो फ्रुटफुल हुन सक्ला कि सर? यो डुअल सेयरिङ पोलिसी भन्छौँ हामी, ट्रान्सफर टेक्नोलोजी ट्रान्सफरका कुरा जुन हामी गर्छौँ नि त्यसमा यो पनि एउटा आउँछ। बङ्गलादेश भनेको अब हामीले मैले भन्दाखेरि त अनेस्टली भन्दा इन्डियाभन्दा फार 10 इयर्स अहेड छ बङ्गलादेश मेडिसिनमा है, कोरिया अझ त्योभन्दा अगाडि छ, मलाई थाहा छ कोरियाको टेक्नोलोजी, मलाई थाहा छ कुन कुन, अब जस्तै साना साना देशहरू छन् इन्डोनेसिया मेडिसिनल र मेटेरियलहरूमा धेरै अगाडि छ, जर्मनी सुगरहरूमा धेरै अगाडि छ, भने एकै ठाउँमा सबै स्पेसिलिटी त पक्कै छैन। र अहिले दीर्घ सरले भन्नुभएको यो सेयरिङ पोलिसी चलिरहेछन् तर बिजनेस मोडुलमा छ, सर्भिस मोडुलमा एप्लिकेबल भएको छैन है। अब हामीले गर्न के सक्छौँ भने बङ्गलादेश अब नेपालले अहिले म अस्ति देख्नुभयो होला फेसबुकमा एकजना साथीले पोस्ट गर्नुभएको रहेछ, म त गरिनँ, बङ्गलादेशको एम्बेसीसँग हामीले लगभग 2 घन्टा यही विषयमा छलफल गऱ्यौँ। मैले के भने नेपालको फार्मास्युटिकल सेक्टरले बङ्गलादेशबाट सिक्नुपर्ने ठाउँहरू छन्, त्यहाँको जस्तै अब बङ्गलादेशको एसेन्सियल ड्रगसँग हाम्रो कम्युनिकेसन हामीले कसरी सहकार्य गर्न सक्छौँ भने तपाईँले यो सल्लाह दिनुभएको विषयमा हामी कुरा अगाडि बढाएका छौँ, होप इट वुड बी बेटर। हामीले यो सल्लाह चाहिँ पोजिटिभ लियौँ र मलाई लाग्छ पहिला यस्तै यदि कोरियामा पनि कुनै अपर्च्युनिटी छ भने अवगत पाउँ, अलिकति कस्टका कुरा होला तर पनि हामी कोसिस चाहिँ गर्छौँ। ग्रिनसन सर समापनतिर लागौँ, अब हामी धेरै लामो नजाउँ। हुन्छ, धेरै धेरै धन्यवाद मोहम्मद सफिउल्ला सर, हजुरले भनेका शब्दहरू उठाएका विषयहरू जस्तै सेफ्टी एजुकेसन बायोबायोसनजी। मेरो एउटा क्वेसन छ है हाम्रो उहाँ सरलाई। मैले एउटा सरलाई सोधेँ होइन, जुन फार्मास्युटिकल कम्पनीले बनाउने औषधि जुन क्युसी र क्युए त्यो हजुरहरूले पछि चेक गर्नुहुन्छ कि गर्नु, नेपाल औषधि लिमिटेडमा उसले चाहिँ भेरिफिकेसनको लागि ल्याउनु पर्छ, कति औषधिहरू क्वालिटी कन्ट्रोल नभएर उसको क्वालिटी नै नभएर औषधिहरू चाहिँ फिर्ता पठाउनु परेको छ होइन। लाइक मैले काम गर्ने आज मैले ग्रिन सिटीमा 6 महिना अगाडि रिसेन्टली एन्टिबायोटिक र अनि एमोक्सिनहरू चाहिँ क्वालिटी नभएको भेटेपछि चाहिँ अनि औषधि व्यवस्था विभागले चाहिँ यसरी पठाइदियो, तर मेन त्यहाँ चाहिँ उसले चाहिँ के भन्दै थियो, नेपाल औषधि लिमिटेडलाई चाहिँ के भन्छ यसको जिम्मेवारी दायित्व चाहिँ नेपाल औषधि लिमिटेडले लिनुपर्छ, किनकि फाइनल प्रोसेसको लागि नेपाल औषधि लिमिटेडमा पठाउने औषधि क्युसी र क्युए
छ कि छैन भनेर तर त्यसमा चाहिँ त्यो क्युसी र क्युएमा चाहिँ नेपाल औषधि लिमिटेडले चाहिँ कन्ट्रोल चेकहरू एस्युरेन्स र क्वालिटी कन्ट्रोल चेकहरू नगरिकन पटाएको बुझाइलाई रहेछ सर यसमा हजुरहरूको के भन्नुहुन्छ कि मैले नाम यहाँ देख्न छुट्टा छु को बोल्नु भयो म विवेक सर विवेक सर ओके यहाँ दुईवटा कुरा छन् है हामी बिङ अ फार्मासिस्ट म तपाईँलाई नेपाल औषधिभन्दा पनि बाहिर अलिकति निस्केर कुरा गरेँ है हामीले जुन क्वालिटी एस्युरेन्सका कुरा छन् हाम्रो डिपार्टमेन्टमा प्राक्टिसमा भएको दुईवटा सेक्टर छ एउटा क्वालिटी कन्ट्रोल र क्वालिटी एस्युरेन्स है अब क्वालिटी कन्ट्रोलमा पनि इन प्रोसेस क्वालिटी कन्ट्रोल र फाइनल प्रोसेस जो क्वालिटी कन्ट्रोलका जुन विषयहरू छन् यो हामीले स्ट्यान्डर्ड प्रोसेसमा ल्याए पनि मैले अहिले एउटा के गरेको छु भने अघि तपाईँले सुन्नुभयो होला एउटा प्रोडक्ट हामीले आफ्नोमा टेस्ट गऱ्यौँ पास छ एउटा मलिकुलको कन्टेन्ट कमायो भनेर हामी कन्फ्युज भएर गरेका हौँ तर अहिलेको प्र्याक्टिसमा हामीले के गर्न खोजेका छौँ भने हामीले सर्टेन लेभलमा भेरिफिकेसनहरू कहीँ छ कि अथवा हामीले गरेका टेस्टहरू प्यारामिटरहरू ठिक छ कि छैन भन्ने तिनीहरू भ्यालिडेसनको लागि थर्ड पार्टी कहाँ पठाउने पनि हामीले कोसिस गरेका छौँ अहिले जुन हामीसँग सर्भिस फेसिलिटी हुँदाहुँदै पनि हामीले बाहिर पठाउने चाहिँ कोसिस गरेका छौँ र यो गर्नुपर्छ जस्तो लाग्छ तपाईँको यो सल्लाह राम्रो छ हामीले प्र्याक्टिस नै गर्नुपर्छ किनभने हाम्रो ल्याब हामी बायस हुन सक्छौँ मेसिनका एररहरूका कुराहरू छन् अरूको स्किलका कुरा पनि छन् यो ठिकै छ मानौँ 5% भेरिएसन आयो भने अथवा 2% भेरिएसन आयो भने भेरिएसन कहाँ हो त उसको बेटीको कि मेरो बेटीको भने त्यो पनि हामीले कमसेकम थाहा पाउन सक्छौँ नि त होइन त्यसैले मलाई लाग्छ यो चाहिँ हामी गर्छौँ र अरू कम्पनीले पनि गर्नुपर्छ मैले पनि एउटा प्रश्न सोध्न चाहेँ सर धेरै धेरै धन्यवाद एकदमै राम्रो र एकदमै इन्फर्मेटिभ छोटो अब्जेक्टिभ हो है जति सक्यो चाँडो सक्छ हजुर होइन मेरो प्रश्न चाहिँ सरले भन्नुभयो जस्तै बाहिरबाट मान्छेहरू पढेर आउँछन् फार्मासिस्ट भएर आउँछन् अथवा अनि आएर आउँदाखेरि चाहिँ त्यो लेभलको एक्सपेक्टेसन चाहिँ देशमा हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो र देशको हिसाबबाट हेर्दाखेरि चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ लाइक बाहिरबाट पढेर आएका मान्छेहरूलाई चाहिँ समावेश गर्नलाई चाहिँ कस्तो खालको चाहिँ हुन्छ नि त्यो कस्तो एक्सपेक्टेसन तपाईँको एक्सपेक्टेसन कस्तो हुन्छ बाहिरबाट आएको मान्छेहरू अथवा बाहिरबाट पढेर आएको मान्छेहरूसँग चाहिँ एक्सपेक्टेसन अनि कसरी इम्प्लिमेन्टेसन गर्न सक्ने मैले प्रश्न बुझेँ तिर्ग सर्दै मैले अलिकति हेल्प गर्न खोजेँ मैले मेरो एक्सपेक्टेसन इन्डिभिजुअल सोध्नुभयो भने अब यस्तो छ एक्सपेक्टेसन भ्यारिज मान्छेको एक्सपेक्टेसन फरक फरक हुनसक्छ कसैको पैसा हुन्छ कसैको सर्भिस हुन्छ कसैको आफ्नो गुडविल हुन्छ तर छवटा मोटिभ हुन्छ यसलाई बाइङ मोटिभ भन्छ फिलिप कटलरले पुरा फिलिप कटलरको किताब पढ्नुभयो भने एउटा ठुलो टपिकै छ किताबै छ बाइङ मोटिभ तर मैले त्यसलाई छवटामा राखेको छु है तपाईँ जस्ट यो इन्फर्मेसन कुनै काम हामी गर्छौँ भने त्यसको पछाडि एउटा कारण हुनसक्छ एभोइड लस एभोइड पेन टु गेन सोसल रिकमेन्डे रिकग्नाइजेसन मसँग ठुलो कार छ भने मान्छेले कमसेकम देखोस् भने यस्ता सेल्फ सेटिस्फेक्सन यो छवटा मध्ये तपाईँ कहाँ पर्नुहुन्छ एक्सपेक्टेसन भनेको म त्यसरी लिन्छु अब कुरा पैसाको हामीले फाइनेन्सियल मोडका कुरा गर्दैछौँ भने पक्कै पनि नेपाल गभर्मेन्ट नदिए पनि सेवा तपाईँले नेपाल फर्केर प्राइभेटमा आफूसँग क्षमता छ भने पक्कै तपाईँले त्यो पाउनुहुन्छ र मलाई लाग्छ त्यो पाउनुभयो भने देशकै लागि सेवा हो त प्राइभेट होस् या गभर्मेन्ट होस् अब आज प्राइभेटमा जब गर्नुहुन्छ भोलि गभर्मेन्टले म जस्तै आवश्यकता महसुस गर्यो भने विद्याको हिसाबले तपाईँलाई दिन्छन् त्यसैले मलाई लाग्छ यसको पनि अपर्च्युनिटी दुइटै छ राम्रो छ आउनुहोस् स्वागत छ मलाई लाग्छ अब छोटो गरौँ यहाँ धेरै कल मैले होल्डमा राख्ने नेपाल टिभीको हुन्छ हुन्छ सर म अब समापनतिर लाग्छु है त थ्याङ्क यू सो मच सर हाम्रो प्रोग्राममा आइदिनु भयो हजुरले भनेका शब्दहरू उठाएका विषयहरू जस्तै सेफ्टी एजुकेसनका कुरा भयो एभाइलेबिलिटीका कुरा कस्ट इफेक्टिभनेसका कुराहरूलाई हामीले ध्यान दिएर पक्कै पनि एउटा अप्टिमल थेरापिटिक आउटकमतिर जान्छौँ भन्ने हामीलाई लागिरहेछ र रोग आएपछि मेडिसिन बनाउने कि प्रिडिक्ट गरेर बनाउने भन्ने सरले धेरै राम्रो कुरा उठाउनु भएको छ यो पनि हामी सबैले यस विषयमा सोच्नु जरुरी छ र बुझ्न पनि जरुरी छ फार्मासिस्टहरूको सोचमा रिभोल्युसन आउनै पर्छ फर अप्टिमल थेरापिटिक आउटकम त्यसको लागि आउनुपर्छ र पेसेन्ट इन एडभाइजरी बोर्डको कुरा सरले गर्नुभयो यो पनि मलाई पर्सनल्ली भन्दा पनि यो धेरै नौलो कुरा लाग्यो र यस विषयमा म अझै एउटा कामहरू गर्छु र नेपाल औषधि लिमिटेडले जिएमपीको क्राइटेरिया चाँडै पुरा गरोस् हाम्रो शुभकामना छ र हजुरले
देखाएको प्लानहरू हजुरले देखेका सपनाहरू चाँडै सकेसम्म चाँडै पुरा होस् भन्ने हाम्रो हृदयदेखि नै शुभकामना छ। यसै गरी यो प्रोग्रामलाई समापन गरिदिन म 18 कार्य समितिको अध्यक्ष दीर्घराज जोशीज्यूलाई अनुरोध गर्दछु। म धन्यवाद भनिदिन्छु यही सँगसँगै तपाईँ समाप्त गर्नुहोला। दीर्घजी ग्रिन्सन त्यसपछि सौगात अरू साथीहरू पनि मैले नाम देखाएको थिएँ चिनेका। मेरो नम्बर सबै डिटेल छ फेसबुकमै छ। अर्को एउटा राम्रो छ दीर्घजीले उठाउनु भएको कुरा थियो नि रिसर्च एन्ड डेभलपमेन्ट नेपाल औषधिमा मैले भन्न छुटाएको एउटा विषय यहाँ एनिमल फार्मिङ पनि थियो है रिसर्चको लागि चाहिने मोडुलहरू एनिमलहरू पनि हुन्थ्यो। यो म कन्टिन्युटी गराउँछु भवन भवत के को छ नभए म तुरन्त गर्थेँ किनभने मैले त्यो कमीलाई महसुस गरेको छु। कमसेकम न केही नभए ऱ्याबिट माइस क्याट र यो के भन्छ यो छोटो सानसाना एनिमलहरू हामीले मोडेलका रूपमा युज गर्न सक्छौँ जस्तो लाग्छ। मलाई यहाँ बोलाउनु भयो आभारी छु नेपाल औषधिको तर्फबाट व्यक्तिगत तर्फबाट पनि। यस्ता प्रोग्राम अगाडि पनि हुँदै गरोस् नेपाल औषधि आफ्नो उपस्थिति जनाउने कोसिस गर्छ आफ्नो दायित्वमा रहेर र मैले गर्न सक्ने केही छ भने भन्नुहोला र नेपाल औषधिको लागि केही गरिदिनुपर्ने ठाउँ छ भने प्लिज यसलाई सिरियस लिएर इन्डिभिजुअल र इन्स्टिट्युसनल दुइटै लेभलमा अगाडि बढाइदिनु होला। केही नभए केही मेसिनहरू दुई चारवटा मेसिन मात्रै अहिलेको अवस्थामा हामीले पायौँ भने नेपाल औषधिको लागि ठुलो एउटा उपलब्धि हुनेछ र टक प्रोग्राम सेयरिङको लागि कुनै संस्थाले अथवा एम्बेसीले कुनै पहल गर्यो भने 10-5 दिनको एउटा भिजिट पनि प्लान गर्न सकिन्छ। सायद त्यो बेलामा हामी अझ पनि सेयरिङ गर्ने अवस्था आउँछ होला र नेपाल आउनुभयो भने नेपाल औषधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि चियापानको लागि विशेष सबैलाई एउटा निमन्त्रणा आमन्त्रण रह्यो। यति भन्दै म फेरि एकचोटि धन्यवाद भने लहस ल सम्पूर्ण उपस्थित देश विदेशबाट हेरिरहनु भएका र लङ टर्म पनि पछि अहिले फेसबुकमा लाइभ भइसकेको लङ टर्म पनि यो युट्युबमा डिपोजिट हुने र डकुमेन्ट्रीको रूपमा रहने तथा यसका इन्फर्मेसनहरू sunseek.org.np हाम्रो वेबसाइटमा पनि रहने हुँदा जति पनि सुनिरहनु भएको छ पछि पनि यो डकुमेन्ट्री बनोस् र नेपालको एक गौरवपूर्ण इतिहास बोकेको नेपाल औषधि लिमिटेडले एक नयाँ आयाम थप्ने कार्यमा जुन लागेको छ त्यो सफा बनोस् सफल बनोस् र विशेष गरेर जो विदेशबाट अध्ययनका सिलसिलामा नेपाल पछि फर्किने साथीहरू हुनुहुन्छ उहाँहरूले इमिडिएटली कहाँ जाने त म भोलिन्टियर गर्ने भन्दा एटलिस्ट नेपाल औषधि लिमिटेडले चाहिँ कम्तीमा त्यहाँ पैसा नदिए पनि उसले इजिली म चाहिँ केही समय खाली घरमा बस्दैन भोलिन्टियर गर्छु भन्दा इजिली स्पेस ओपन गरेको छ सरसँग संवाद भएका छन्। त्यसैले जो कोही पनि सुनिरहनु भएको छ साथीहरू हिचकिच बिना तपाईँहरूले एप्रोच गर्नुहोस्। देशको सम्पत्ति भनेको तपाईँ हामी सबैको सम्पत्ति हो यसको स्वामित्व तपाईँ हामी सबैले लियौँ भले हामी विविध कारणले विभिन्न ठाउँमा छरिएका छौँ। अघि सौगातजीले भनेको कुरा नेपालमा कस्तो हुन्छ एक्सपेक्ट यी सबै कुराहरू सरले क्लियर गरिसक्नुभयो र विशेष गरेर जो पिएचडी गरेका साथीहरू मानव मेडिसिनल केमिस्ट्री नेचुरल कुनैमा भन्यो भने नेपालका औषधि कम्पनीको केसमा एक्ज्याक्टली फिट गर्ने हो भने अहिले ओभर क्वालिफाइड पपुलेसन हो त्यो। त्यसैले त्यसलाई कसरी हामीले जस्तै जुन रिसर्च मैले गर्छु एकदमै मोलिक्युल लेभलमा नोबेल ड्रग डिस्कभरीको रिसर्च गर्छु जुन कुरामा हाम्रो देशमा एउटा एनएमआर इन्स्ट्रुमेन्ट छैन जुन एनएमआर मैले दिनको 10-15 सेल्फ रन गर्छु त्यसैले टोटल्ली बन्द हुन्छ मैले अपेक्षा गर्दा तर यही अपेक्षाका बावजुद पनि जो देश ग्रो हुने बाटोमा उभिरहेको छ त्यसमा हामी सबैले भूमिका निर्वहन गरौँ र आफ्नो ठाउँबाट कोलाबोरेसन एप्रोचमा सबैलाई सहयोग गरौँ। फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा मोहम्मद सफिउल्ला सरलाई धेरै धेरै आभार टक्र्याउँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धेरै धन्यवाद। फेसबुकलाई यहीँ बन्द हुन्छ।